सजिलो हुन्छ नि हैन ल अब के छ भन्दाखेरि हाम्रो चाहिँ यसरी प्लेट छ हैन अनि यहाँनिर यसरी फ्लुइड यसरी भित्रपछि चाहिँ फ्लुइड कुनै लिक्विड ल वाटरै प्रेजेन्ट छ भने देयर हैज टु बी अ थिन फिल्म अफ वाटर विच इज इन कन्ट्याक्ट विथ द प्लेट है त प्लेटको कन्ट्याक्टमा यहाँ एउटा थिन फिल्म अफ वाटर हुनुपर्छ विच इज अलवेज एट द सेम भेलोसिटी एज द प्लेट अब त्यो हुँदाखेरि के हो भन्दाखेरि when you start moving this bottom plate this thin film of water that is attached to the bottom plate also starts moving त्यसले गर्दा के भयो भन्दाखेरि यसमा भेलोसिटी आयो this velocity gets transferred a little bit to a layer just above it है त that gets transferred a little bit to the layer just above it त्यसरी के हुन्छ भन्दाखेरि सबैभन्दा लोएस्ट लेयरको भेलोसिटी इज द सेम एज that of the moving plate अनि त्योदेखि माथिको लेयरको कम हुँदै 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 सबैभन्दा माथिको प्लेटको चाहिँ के हुन्छ भेलोसिटी 0 हुन्छ बिकज इट इज इन कन्ट्याक्ट विथ द स्टेसनरी प्लेट किनकि स्टेसनरी प्लेट मुभ गरिरहेको छैन यसको भेलोसिटी 0 हुन्छ यो यहाँनिर चाहिँ एउटा भेलोसिटी ग्रेडियन्ट देखिन्छ ग्रेडियन्ट भनेको चेन्ज इन भेलोसिटी विथ डिस्टेन्सवाला चिज भयो है त यहाँनिर चाहिँ हाइएस्ट भेलोसिटी छ त्यसरी यहाँ लोएस्ट भेलोसिटी यहाँनिर चाहिँ लोएस्ट भेलोसिटी 0 भयो अनि हो त्यसरी चाहिँ भेलोसिटी चेन्ज भयो अ thin film of fluid adheres to the surface of each plate. Therefore, as the lower plate moves, fluid moves with it. While the surface of the stationary plate and the fluid velocity is 0. यहाँनिरको यसमा यो surface of the stationary plate मा fluid velocity चाहिँ के छ 0 छ. Due to viscous drag, fluid just above the moving plate is set in motion. अब यो तानिएकोले गर्दाखेरि यहाँनिरको ले चाहिँ यहाँनिरकोलाई अलिकति तान्छ विस्कस ड्र्याग हुन्छ विस्कस ड्र्याग केले गर्दा हुन्छ भन्दा पार्टिकलको मुभमेन्टले गर्दाखेरि फ्रिक्सनले गर्दाखेरि पार्टिकलको बिचमा कोहेसन एडिसनले गर्दाखेरि यी सबै अन्डरलाइन प्रपर्टिजहरू छन् ऱ्यान्डम ब्राउनियन मोसनदेखि लिएर चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्सेसहरू भए अरू खालका फोर्सेसहरू ती सबै थोकले चाहिँ गर्दाखेरि विस्कस ड्र्याग हुन्छ हामीले अज्युम गरौँ विस्कस ड्र्याग भयो हैन विस्कस ड्र्याग ह्यापन्स एन्ड बिकज अफ द्याट fluid just above the moving plate is set in motion but with reduced speed compared to the fluid that is at the surface of the plate यहाँ contact भएको fluid भन्दा अलिकति कम स्पिडमा चाहिँ यहाँको मुभ गर्यो layers further above also move. However, as we get closer to the top plate, the fluid is affected by viscous drag from the stationary film attached to the upper plate surface. अब यहाँबाट हामीले मुभ गर्दै गर्दै यहाँ माथि पुग्दाखेरि के हुन्छ भन्दाखेरि माथिको त 0 छ नि त हो त्यो 0 भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ 0 हुन्छ भेलोसिटी एज अ कन्सिक्वेन्स फ्लुइड भेलोसिटी बिट्विन द प्लेट्स डिक्रिजेस फ्रम द्याट मुभिङ decreases from that of the moving plate at y is equal to 0 यदि यसलाई चाहिँ हामी y मान्यौं भने यहाँनिर हेर न यहाँ एक्सिस देखाएको छ नि y भनेर एक्सिस देखाएको छ नि त हैन यो y is equal to 0 यहाँ y is equal to 0 र यसको टोटल डिस्टेन्स d भयो भने y is equal to d y is equal to d y is equal to 0 बाट y is equal to d सम्ममा के हुन्छ भन्दाखेरि द y is equal to 0 मा फ्लुइडको भेलोसिटी फ्लुइडको यो जुन भेलोसिटी छ इज सेम एज दैट अफ द मुभिङ प्लेट y is equal to d मा यसको भेलोसिटी 0 हुन्छ है त the velocity at different levels between the plates is indicated by the arrow marked v अब यो v ले चाहिँ हाम्रो के छ भन्दाखेरि अलग-अलग ठाउँको चाहिँ उ देखायो भेलोसिटी देखायो laminar flow due to moving surface is called quate flow भनेको चाहिँ यो खालको जुन laminar flow छ यहाँनिर सबै स्ट्रिम लाइन छ नि त यसले त एउटा यो त स्टेशनरी त छैन नि त एउटा फ्लो बिकज अफ आवर मुभिङ प्लेट अ फ्लो इज इन्ट्रोड्युस इन्टु द सिस्टम द्याट फ्लो हैज अ भेलोसिटी हैज अ डिक्लाइनिङ भेलोसिटी एट डिफरेन्ट लेभल्स अफ द स्ट्रिम लाइन यो खालको फ्लोलाई चाहिँ हामी के भन्छौँ क्वेट फ्लो भनेर भन्छौँ एक्जाममा तिमीहरूलाई वाट इज क्वेट फ्लो भनेर सोध्यो भने यो फिगर बनाएर यसरी कन्सिडर देयर इज अ प्लेट कन्सिडर देयर इज अ स्टेशनरी फ्लुइड सिचुएटेड बिट्विन टू प्लेट्स when we start moving one plate there is a velocity gradient that is created between the plates and different layers of the fluid start moving this kind of laminar flow that is introduced by moving of a plate is known as Quate's flow भनेर भन्न सक्नु पर्यो है त तिमीहरूले सक्छौ नि हैन ल अब अगाडि बढ्ने है त ल ल ठीक छ त्यसो भए when steady fluid flow is attained in simple fluids the velocity profile is as indicated in the figure अब सिम्पल फ्लुइड अब हाम्रो अब अहिले एकछिनमा नन न्युटोनियन फ्लुइडहरु आउँछ तर हामीले बेसिकली हाम्रो सिम्पल फ्लुइड छ यो भनेको न्युटोनियन फ्लुइड हो नर्मल तरिकाले बिहेभ गर्ने खालको फ्लुइड हो द भेलोसिटी प्रोफाइल इज एज इन्डिकेटेड इन द फिगर यसमा देखाए जसरी भेलोसिटी चेन्ज हुन्छ द स्लोप अफ द लाइन कनेक्टिङ अल द भेलोसिटी एरोज इज कन्स्टेन्ट एन्ड प्रोपोर्सनल टु द शियर फोर्स एफ रेस्पोन्सिबल टु द मोसन अफ द प्लेट यो जुन छ नि यो जुन हाम्रो उ छ यसको स्लोप जुन छ यो स्लोप चाहिँ कन्स्ट्यान्ट भयो यो स्लोप भनेको स्ट्रेट लाइन भइसकेपछि त्यसको स्लोप कन्स्ट्यान्ट भयो हैन अहिले एकछिनमा हामी आएर हेर्छौँ देयर आर स्लोप कन्स्ट्यान्ट नभएका कन्डिसनहरू पनि हुन्छन् तर यसको बेसिकली के छ भन्दा स्लोप कन्स्ट्यान्ट छ एन्ड दिस स्लोप इज डाइरेक्टली प्रोपोर्सनल टु the shear force the slope of the line connecting the velocity is the velocity gradient slope भनेको के हो भन्दाखेरि dv by dx है त हाम्रो यो चाहिँ यसको स्लोप जुन छ स्लोप भनेको y is equal to mx भयो अनि y by x हुन्छ
अनि y by x हुँदाखेरि अब त्यही हो हाम्रो स्लोप चाहिँ dv by change in velocity with change in distance जुन छ हो त्यो चाहिँ हाम्रो velocity gradient भयो हैन change in velocity with distance and त्यो that represents the slope and that is directly proportional to the force f है त dv by dy is represents the slope यो लाइन जति steep भयो त्यति change in dv there is more change in dv per dy है त यो चाहिँ स्टिप चाहिँ कतिखेर हुन्छ भन्दाखेरि f बढ्यो भने यो झन् स्टिप हुँदै जान्छ अनि हो त्यसले गर्दाखेरि हाम्रो बेसिक आइडिया के छ भन्दाखेरि f is directly proportional to dv by dy change in velocity that is the velocity gradient with the distance is directly proportional to the force हाम्रो शियर फोर्स यो बुझ्यौ नि हैन यो बेसिक इक्वेसन सिम्पल हो हामीले शियर फोर्स एप्लाई गरेका छौं त्यसले गर्दाखेरि भेलोसिटी ग्रेडियन्ट प्रोड्युस भयो दैट भेलोसिटी ग्रेडियन्ट इज डाइरेक्टली प्रोपोर्शनल टु द फोर्स एप्लाइड इफ देयर इज अ लार्जर फोर्स एप्लाइड देयर इज अ लार्जर भेलोसिटी ग्रेडियन्ट यो धेरै फोर्स एप्लाई गरेको भए यस्तो खालको हुन्थ्यो हाम्रो है त स्लोप चाहिँ यो यसको स्लोप त्यसरी चेन्ज हुन्थ्यो अनि हो त्यसरी चाहिँ dv by dy is directly proportional to f अनि let's define a new parameter tau as the shear stress at the surface of the lower plate tau is equal to the shear force f divided by area tau भनेको चाहिँ के हो भन्दाखेरि यो shear force per unit area एउटा एरियामा चाहिँ कति यो shear stress हो shear stress is force per unit area कति प्रेसर लागिरहेको छ भन्ने खालको हो त्यसलाई चाहिँ हामीले shear stress भनेर भन्छौं shear stress is defined by tau is force हाम्रो shear force per unit area भयो है त is f divided by plate area a tau is equal to f by a अनि from this what we have is since f is directly proportional to dv by dy tau is also directly proportional to dv by dy tau is proportional to dv by dy है त अनि we can introduce a proportionality constant mu tau is equal to mu dv by dy है त tau is equal to mu dv by dy यो चाहिँ हाम्रो के हो भन्दाखेरि न्यूटन्स लॉ अफ विस्कोसिटी हो है त दिस बेसिक इक्वेसन इज कॉल्ड न्यूटन्स लॉ अफ विस्कोसिटी अनि mu इज द प्रोपोर्शनलिटी कांस्टेंट वेयर mu इज द विस्कोसिटी यो जुन हाम्रो mu छ हो त्यो चाहिँ हाम्रो के हो विस्कोसिटी हो दिस इज द प्रोपोर्शनलिटी कांस्टेंट यहाँ आको एरिया यो प्रोपोर्शनल हो नि त प्रोपोर्शनलमा चाहिँ अनि सबै भ्यालु चाहिँदैन क्या mu ले खाइदिन्छ एरियालाई पनि बुझ्यो यो प्रोपोर्शनालिटीको कुरो हो नि त यहाँ प्रोपोर्शनल छ नि त यहाँ अरु कन्स्टेन्टहरु होलान् हामीले एउटा सर्टेन सिचुएसनको हेर्दाखेरि एउटा सर्टेन पाइपमा हेर्दाखेरि त्यहाँ फोर्स एप्लाई गर्दाखेरि एरिया कन्स्टेन्ट हुन्छ नि त अनि हो त्यो कन्स्टेन्टहरु सबै हराउँछन् क्या प्रोपोर्शनालिटी हेर्दाखेरि हो त्यही मैले यहाँ त्यही भएर यहाँ माथि मैले बनाएर देखाएको के छ भन्दाखेरि हाम्रो पर्ख त म फेरि देखाउँछु ल तिमीहरुलाई हाम्रो f इज प्रोपोर्शनल टु dv by dy यो त भयो हैन त्यस्तै हाम्रो tau इज अल्सो प्रोपोर्शनल टु f है त जति धेरै फोर्स एप्लाई गरो त्यति धेरै यहाँ हेर त tau के छ भन्दाखेरि tau भनेको हाम्रो जुन शियर स्ट्रेस हो शियर स्ट्रेस इज अल्सो प्रोपोर्शनल टु f है त जति धेरै फोर्स भयो त्यति धेरै चाहिँ हाम्रो शियर स्ट्रेस हुन्छ यो दुईटा चीज त बुझ्यौ नि हैन यो दुईटा त मान्छौ नि tau is proportional to f भयो tau is the shear stress जति धेरै फोर्स भयो त्यति धेरै tau हुन्छ अनि जति धेरै फोर्स भयो त्यति हाम्रो उ हुन्छ भेलोसिटी ग्रेडियन्ट हुन्छ अनि यो दुईटालाई कम्बाइन गर्दाखेरि व्हाट वी गेट इज tau is proportional shear stress is proportional to the velocity gradient dv by dy अब यसलाई प्रोपोर्शनालिटी कांस्टेंट हाम्रो के छ यसमा mu छ हाम्रो दिस इज इक्वल टु mu माइनस mu dv by dy माइनस किन हुन्छ भनेर अहिले हामी कुरो गर्छौं है त बुझ्यौ यो कुरो बुझे ए ल अनि किनकि यहाँ प्रोपोर्शनालिटी यहाँ इक्वल टु को कुरो छैन यहाँ प्रोपोर्शनालिटी भएकोले गर्दाखेरि यहाँ इक्वल टु भनेर देखायो टाउको यो डेफिनेसन चाहिँ यो हो हैन तर बेसिक आइडिया चाहिँ के छ भन्दाखेरि हाम्रो दुईटा प्रोपोर्शनालिटी छन् f इज प्रोपोर्शनल टु dv by dy tau इज प्रोपोर्शनल टु f देयरफोर tau इज डाइरेक्टली प्रोपोर्शनल टु dv by dy अनि हो त्यहाँ चाहिँ हामीले एउटा प्रोपोर्शनालिटी कांस्टेंट हालेर यसलाई इक्वालिटी राख्दियौ हामीले कांस्टेंट राखेपछि इक्वालिटी भयो दिस इज द न्यूटन्स लॉ अफ विस्कोसिटी एन्ड mu इज द विस्कोसिटी न्यूटन्स लॉ अफ विस्कोसिटी इज एप्लिकेबल ओन्ली अन्डर ल्यामिनर फ्लो कन्डिसन यो चाहिँ ल्यामिनर फ्लो कन्डिसनको लागि मात्रै हो है हामी टर्बुलेन्ट फ्लोको बारेमा कुरा गरेर तिमीहरुको सिलेबसमा टर्बुलेन्ट फ्लो त्यति धेरै डिटेलमा जानु भनेर भनेको छैन त्यसले बेला बेला टर्बुलेन्ट फ्लो आउला तर हामी डिटेलमा जाँदैनौं है त दिस इज एप्लिकेबल अन्डर ल्यामिनर फ्लो कन्डिसन्स of viscosity. The minus sign is necessary because the velocity gradient is always in the negative the direction if the direction of f therefore tau is positive. अब जुन डाइरेक्सनमा चाहिँ फोर्स छ त्यसको चाहिँ नेगेटिभ डाइरेक्सनमा भेलोसिटी ग्रेडियन्ट हुन्छ है त यहाँ तिमीहरुले अहिको फिगर हेर्यो भने फोर्स यो डाइरेक्सनमा छ भने हाम्रो भेलोसिटी ग्रेडियन्ट चाहिँ के छ यो डाइरेक्सनमा छ
भेलोसिटीको कम हुँदै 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 गएको छ नि त, नेगेटिभ छ नि त भेलोसिटी, घट्दै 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 गएको छ हो। त्यसले गर्दाखेरि फोर्सको डिरेक्सन भन्दा नेगेटिभमा हुन्छ, त्यसले गर्दाखेरि हामीले माइनस राखेको त्यहाँनिर है त। अनि therefore is considered tau is considered positive. Minus dv by dy is called shear rate है त। dv by dy जुन हाम्रो भेलोसिटी माइनस dv by dy जुन हाम्रो भेलोसिटी ग्रेडियन्ट छ हो, त्यो लाइक हामी के भन्छौँ, shear rate पनि भनेर भन्छौँ। एन्ड इज अफन डिनोटेड बाई द सिम्बल गामा डट है त। गामाको माथि डट दिएर यो सिम्बलले डिनोट गर्छ। इक्वेसन क्यान देयरफोर बी रिटन एज टाउ इज इक्वल टु म्यू गामा डट। यसरी चाहिँ हामीले यो इक्वेसनलाई चेन्ज गर्न सक्छौँ। हामीले सिम्प्लिफाई गरेको dv by dy वी माइनस dv by dy इज रिटन एज गामा डट, एन्ड this is also another formulation of our Newton's law of viscosity. Newton's law of viscosity को अर्को formulation यो है त, where mu is the viscosity, t is the shear stress, and gamma dot is the shear rate है त। shear rate कसरी चेन्ज भइरहेको छ, हाम्रो shear कसरी चेन्ज भइरहेको छ, हाम्रो velocity कसरी चेन्ज भइरहेको छ भन्ने कुरो चाहिँ हाम्रो गामा डटले दिन्छ। दिस इज द shear rate है त। viscosity defined in the above equation is called dynamic viscosity है त। यो यसरी डिफाइन गरेको विस्कोसिटी जुन छ, दिस इज अल्सो डिफाइन्ड एज डाइनामिक विस्कोसिटी। यो मुभमेन्टले गर्दाखेरि भएको विस्कोसिटी जुन छ, यसलाई चाहिँ हामी डाइनामिक विस्कोसिटी भनेर भन्छौँ। हाम्रो टाउको डाइमेन्सन के छ भन्दा, यो टाउको डाइमेन्सन के छ भन्दाखेरि L-1 M/T-2 छ। यो भनेको हाम्रो गामा जुन छ, भेलोसिटी बाई डिस्टेन्स भनेको यसको डाइमेन्सन T-1 हो, म्यूको डाइमेन्सन LT-1 हो। यसरी यो डाइमेन्सन तिमीहरूले अनि तिमीलाई एक्जाममा सोधो भने लेख्नुपर्ने हुनसक्छ, यो बुझिराख्नु है त ल। हाम्रो टाउ हामीले कसरी डिफाइन गरेका छौँ, फोर्स बाई एरिया डिफाइन गरेका छौँ होइन। भनेपछि टाउको डाइमेन्सन के हुँदो रहेछ ल भन त ल, पर्ख त ल। नक्कललाई सोधौँ भने नि, सुस्मिताले पनि कोबाट सुरु गरौँ, अस्ति मैले नसोधेको। शारदा हजुर सर। ल यसको टाउको हाम्रो ऊ निकाल त, तिमी डाइमेन्सन निकाल त। यहाँनिर यो टाउको फर्मुला यो हो होइन, यसबाट टाउको डाइमेन्सन के हुँदो रहेछ निकाल त। फोर्सको डाइमेन्सन के हो भन त। ल फोर्सको युनिट के हुन्छ भन त, स्ट्यान्डर्ड एसआई युनिटमा। फोर्स हामीले कसरी LT-2 हुन्छ। LT-2 भयो होइन। अनि एरिया भनेको के हो, एरिया लेन्थ L² हुनु भयो। L² तलपट्टि L-2 भयो। भनेपछि हाम्रो फोर्सको LT-2 मात्रै हो त, अनि LT-2 मात्रै होइन नि त, MLT-2 एम पनि आयो नि त होइन, मास पनि छ नि त। MLT-2 डिभाइड बाई L² भइसकेपछि हाम्रो के भयो, ML टाउको के भयो, ML-1 T-2 भयो होइन। अनि ML-1 T-2 भयो। अब हाम्रो यो गामा जुन छ, गामाको चाहिँ के हुने रहेछ भन त, गामा डटको गामा डट जुन छ, गामा डट भनेको dv बाई dy भयो। यसको ऊ के हुने रहेछ, डाइमेन्सन के हुने रहेछ, v को डाइमेन्सन के हो भन त। भेलोसिटी भयो, भेलोसिटी भनेको डिस्टेन्स अपन टाइम, डिस्टेन्स अपन टाइम भनेको LT-1 भयो नि। अनि y भनेको के हो हाम्रो, y भनेको डिस्टेन्स हो, y भनेको डिस्टेन्स हो नि होइन, हाम्रो त्यो भर्टिकल डिस्टेन्स भयो नि होइन। अनि हो त्यो चाहिँ तलपट्टि L भयो, अनि काटिएर हाम्रो T-1 हुन्छ है त। हो त्यही यहाँनिर भनेको टाउ हेज अ डाइमेन्सन L-1 MT-2 अनि the gamma dot has dimension T-1, so mu must have dimension L-1 MT-1. The SI unit of viscosity, अब यसको यो डाइमेन्सन हो, तिमीहरूले एक्जाममा लेख्नु पर्यो भने अब तिमीहरूलाई यो अलिकति त फर्मुला त याद राख्नुपर्ने हुन्छ होइन, अलिकति फर्मुला राख्यो भने तिमीले डाइमेन्सन निकाल्न सकिहाल्छौ। द SI unit of viscosity is Pascal second, which is equal to 1 Newton per meter square second or 1 kg kg per second meter kg per meter per second है त। यो यसको विस्कोसिटीको चाहिँ के हुन्छ, पास्कल सेकेन्ड हुन्छ एसआई युनिट।
Other units include centipoise. For example, viscosity of water at 20 degrees Celsius is equal to 1 centipoise is equal to 1 millipascal second is equal to 10 to the power minus 3 pascal second is equal to 10 to the power minus 3 kg per meter per second. है त युनिटहरु यो हो तिमीहरुलाई एक्जाममा त्यसरी सानो सानो 2 मार्क्सकोमा सोध्न सक्छ के यसरी युनिटहरु है त यो कुरो चाहिँ ध्यान राख्नु तिमीहरुले अनि a modified form of viscosity is the kinematic viscosity which is usually given the Greek symbol nu. ग्रीक सिम्बल न्यू युज गरेर चाहिँ हामी काइनेमेटिक भेलोसिटी भन्ने डिस्क्राइब गर्न सक्छौं. काइनेमेटिक भेलोसिटी भनेको के हैन, काइनेमेटिक विस्कोसिटी भनेको के हैन, विस्कोसिटी डिवाइडेड बाइ डेन्सिटी. विस्कोसिटी डिवाइड बाइ डेन्सिटी गरेर जुन हाम्रो प्यारामिटर आउँछ दिस इज नोन एज काइनेमेटिक विस्कोसिटी. अनि काइनेमेटिक विस्कोसिटी चाहिँ यसरी डिफाइन गरे हुन्छ. त्यति मात्रै हो. यो अर्को एउटा काइनेमेटिक विस्कोसिटी भनेको के हो भनेर भन्नु भने तिमीले यति लेख्न सक्नु पर्यो है त. अब विस्कोसिटी द फ्लुइड्स दैट obey the equation with constant mu are known as Newtonian fluids. अब यदि हामीले यो इक्वेसनलाई रिअरेन्ज गर्यो mu इज इक्वल टु टाउ बाई गामा डट हाम्रो शियर फोर्स बाई शियर रेट जुन छ शियर फोर्स बाई शियर रेट गर्यो भने शियर फोर्स शियर स्ट्रेस थियो नि त्यसको शियर रेट त त्यो भयो हैन. टाउ भनेको के थियो भने शियर स्ट्रेस म्यू इज इक्वल टु शियर स्ट्रेस बाई शियर रेट. अब यसलाई हामीले प्लट गर्यो भने के देखिन्छ भन्दाखेरि यदि स्ट्रेट लाइन आयो, यदि हामीले टाउ र शियर स्ट्रेस र शियर रेटलाई हामीले प्लट गर्यौं भने त्यसको स्ट्रेट लाइन आयो भने दोज काइन्ड अफ फ्लुइड्स हैव अ स्लोप दैट इज इक्वल टु म्यू है त. that is they have a constant slope that is mu and they are known as Newtonian fluids. यस्ता खालकालाई हामी के भन्छौं, न्यूटोनियन फ्लुइड भनेर भन्छौं. द फ्लो कर्भ अर रियोग्राम यस्तो खालकोलाई चाहिँ हामी के भन्छौं, यदि हामीले शियर स्ट्रेस र शियर रेटलाई एक्स र वाई एक्सिसमा राखेर प्लट गर्यौं भने त्यो खालकोलाई चाहिँ त्यो खालको प्लटलाई चाहिँ हामी के भन्छौं, फ्लो डायग्राम, फ्लो कर्भ अर रियोग्राम भनेर भन्छौं है त. फ्लो कर्भ कि त रियोग्राम कि त फ्लो डायग्राम पनि भनेर भन्छौं. अ प्लट अफ टाउ भर्सेस गामा डट gives a straight line with slope equal to mu. The viscosity of Newtonian fluids remains constant irrespective of change in the shear stress, force applied or shear rate, velocity gradient. यो चाहिँ viscosity चाहिँ constant छ irrespective of tau, irrespective of gamma dot. Right, the force applied irrespective of force applied or the velocity gradient. This does not imply that the viscosity is invariant. Viscosity depends on many parameters such as temperature, pressure and fluid composition. अघि हामीले सुरुमै कुरा गरेका थियौं नि, हाम्रो सेल्सहरु प्रेजेन्ट छ कि कस्ता खालको कम्पोनेन्टहरु प्रेजेन्ट छ त्यो सबै कुरामा viscosity डिपेन्ड गर्छ. तर if it's a Newtonian fluid given all these other physical parameters constant है त, हाम्रो फोर्स वाला जुन प्यारामिटरहरु छ, फोर्स र मोमेन्ट वाला जुन प्यारामिटर छ, विस्कोसिटी सँग डिफाइनिङ प्यारामिटरहरु छ, यिनीहरुको चेन्जेसले गर्दा विस्कोसिटी चेन्ज हुँदैन न्यूटोनियन फ्लुइडमा. न्यूटोनियन फ्लुइडको बेसिक डेफिनेसन यही हो. व्हाट इज अ न्यूटोनियन फ्लुइड भन्दाखेरि अ न्यूटोनियन फ्लुइड इज अ फ्लुइड इन व्हिच द विस्कोसिटी इज इंडिपेंडेंट अफ चेन्जेस इन द शियर स्ट्रेस एन्ड शियर रेट, दैट इज चेन्जेस इन द फोर्स एप्लाइड और वेलोसिटी ग्रेडियन्ट. इफ वी ड्रा अ रियोग्राम अफ अ न्यूटोनियन फ्लुइड वी गेट अ स्ट्रेट लाइन. अनि भनेर यो फिगर बनाइदिनु पर्ने हो तिमीहरुले है त. न्यूटोनियन फ्लुइड भनेर सोध्यो भने however for a given set of these conditions the viscosity of Newtonian fluid is independent of shear stress and shear rate. अब मोमेन्टम ट्रान्सफर है त. अब कसरी चाहिँ यो मोमेन्टम चाहिँ कसरी ट्रान्सफर भइरहेको छ है त, यो चाहिँ जुन एक्स एक्सिसमा जुन मोमेन्टम छ, हरेक पार्टिकलले चाहिँ यो डाइरेक्सनमा जुन फोर्स एप्लाई गरिसकेपछि यो डाइरेक्सनमा पार्टिकल मुभ गर्न थाल्छ, यो मोमेन्टम छ हो, त्यो मोमेन्टम चाहिँ कसरी ट्रान्सफर भइरहेको छ त्यो अलिकति हेर्छौं है त. विस्कस ट्र्याक फोर्सेस रेस्पोन्सिबल फर भेलोसिटी ग्रेडियन्ट आर द इन्स्ट्रुमेन्ट अफ मोमेन्टम ट्रान्सफर इन फ्लुइड. ल एक मिनेट ब्रेक लिन्छु ल, म पानी पिएर आउँछु ल. बोल्दा नि बोल्नै बन्द हुन थाल्यो ल. आधी घण्टा भयो, आधी घण्टा तिमीहरु 2 मिनेट ब्रेक लियो. तिमीहरुलाई पनि त नि यसो अहिले पढेको चीज दिमागमा आउनु पर्यो नि. केही क्वेशन छ अहिलेसम्म हामीले डिस्कस गरेका चीजहरुमा? केही चीज सोध्नु छ तिमीहरुलाई?
ल ठिक छ, त्यसो भए अगाडि बढौँ है त। मोमेन्टम ट्रान्सफर त स्क्रिन देखिरहेको छ होला नि हैन? Okay, viscous drag forces responsible for the velocity gradient are the instrument of momentum transfer in the fluid. यो जुन velocity gradient केले produce भएको छ भन्दाखेरि there are viscous drag forces. The one layer of the flow interacts with another layer of the flow via viscous drag, which transfers momentum from one layer to another layer. At y is equal to 0, that is that bottom layer, the fluid acquires momentum in the x direction due to motion of the lower plate. यो तलको plate move गरेकोले गर्दाखेरि fluid acquires momentum. The fluid imparts some of its momentum to the adjacent layer of the fluid. यो भन्दा माथिल्लो लेयरमा चाहिँ ट्रान्सफर गर्छ, causing it also to move in x direction. Momentum in the x direction is thus transmitted through the fluid in the y direction. Momentum is transmitted through the fluid in y direction. अब यहाँबाट गेन गरो यहाँनेरिबाट यो डिरेक्सनमा र ट्रान्सफर चाहिँ यो डिरेक्सनमा भइरहेको छ है त। Momentum transfer in the fluid is represented by the above equation. Tau is equal to त्यो भयो है त। हाम्रो जुन velocity gradient वाला जुन इक्वेसन, हाम्रो viscosity वाला जुन इक्वेसन छ, that Newton's the equation जुन छ, that represents the momentum transfer. To interpret this equation in terms of momentum transfer, the shear stress tau can be considered to be the flux of x momentum in the y direction. हाम्रो जुन टाउ छ, टाउ अब यसको मिनिङ चाहिँ के हो त? यो इक्वेसनको मिनिङ चाहिँ कहाँबाट आउँछ भन्दाखेरि this is the we can consider tau as the flux of x momentum in y direction. फ्लक्स भनेको चेन्ज इन द रेट है त। यसको चाहिँ रेट चेन्ज हुँदैछ, टाउ हाम्रो चाहिँ मोमेन्टमको रेट चेन्ज। टाउ इज मेजरिङ द रेट अफ चेन्ज अफ मोमेन्टम इन एक्स डिरेक्सन, मोमेन्टम अफ एक्स डिरेक्सन इन वाइ डिरेक्सन। एक्स डिरेक्सनमा गेन गरेको मोमेन्टमको वाइ डिरेक्सनमा कसरी चेन्ज हुँदैछ भन्ने कुरो चाहिँ हाम्रो टाउले मेजर गरिरहेको छ। मोमेन्टम इज गिभन बाई द एक्सप्रेसन mv, वेयर m इज द मास एन्ड v इज भेलोसिटी एन्ड मोमेन्टम एज अ डाइमेन्सन त्यो हो। फ्लक्स मिन्स रेट पर युनिट एरिया, मोमेन्टम पर युनिट एरिया भयो नि त। अब अनि फ्लक्स मोमेन्टम भनेको चाहिँ अनि यो पर युनिट एरिया गर्दाखेरि के आउँछ भन्दाखेरि L-1 mt-2 विच इज अल्सो द डाइमेन्सन अफ टाउ। यो भनेको थ्योरिटिकल अन्डरस्ट्यान्डिङ। टाउ भनेको चाहिँ कहाँबाट आयो, के भयो भन्ने खालको कुरो चाहिँ तिमीहरूलाई थ्योरिटिकल अन्डरस्ट्यान्डिङ चाहिँ के छ भन्दाखेरि यो टाउ चाहिँ किन आउँछ भन्दाखेरि देयर इज मोमेन्टम ट्रान्सफर है त। मोमेन्टम इज वान अफ द फन्डामेन्टल फिचर्स अफ कुनै पनि चिजको, कुनै पनि म्याटरको फन्डामेन्टल फिचर। इनर्सियाहरू जस्तो खालको चिज हो। त्यो इनर्सियाको जुन इनर्सियल प्रपर्टीहरू छ, त्यो इनर्सियल प्रपर्टी चाहिँ कसरी चेन्ज भइरहेको, कसरी ट्रान्समिट भइरहेको छ, इनर्सियाले गर्दाखेरि यसको भेलोसिटी कसरी कम गराइरहेको छ भन्ने कुरो अर्को एउटा तरिकाले बुझ्दाखेरि चाहिँ वी क्यान अन्डरस्ट्यान्ड टाउ इन टर्म्स अफ मोमेन्टम ट्रान्सफर। त्यो मात्रै हो, त्योभन्दा बेसी यसको कम्प्लिकेटेड कुरो केही पनि छैन। When tau representing momentum flux, the flux of momentum directly proportional to the velocity gradient. पर्खै त यहाँनिर अलिकति बिग्रेछ। With tau representing momentum flux, the flux of momentum is directly proportional to the velocity gradient dv by dy. The negative signs means that the momentum is transferred from regions of high velocity to regions of low velocity, that is in a direction opposite to the direction of increasing velocity. The magnitude direction of increasing velocity, the magnitude of velocity gradient dv by dy determines the magnitude of the momentum flux. dv by dy thus acts as a driving force of momentum transfer. Interpretation of fluid flow as momentum transfer is transfer perpendicular to the direction of flow may seem peculiar at first. However, this concept is useful for analyzing shear stress in turbulent flow and for understanding parallels between momentum transfer, heat transfer, mass transfer in terms of mechanisms and equations. अब हाम्रो अर्को च्याप्टरमा गइसकेपछि we'll start talking about heat transfer, mass transfer, यो सबै चीजहरुको बारेमा कुरा गर्न थाल्छौं। त्यतिखेर चाहिँ हाम्रो के छ भन्दाखेरि यो momentum transfer, the thinking about this in terms of momentum transfer is useful at that point. अहिलेसम्म तिमीहरुले बुझिराख्ने कुरो के छ भन्दाखेरि बेसिकली मोमेन्टम भनेको के हो भन्दाखेरि मास इन्टु भेलोसिटी है त। मास इन्टु भेलोसिटी हो नि त। अनि त्यसको अगाडिपट्टि बढ्न सक्ने एबिलिटी जुन छ, अगाडिपट्टि ठेलिने एबिलिटी जुन छ, त्यो भनेको मोमेन्टम हो हैन। कति इनर्जी त्यसले क्यारी गरेर अगाडि जाँदैछ, त्यो खालका चीजहरु भनेको हाम्रो मोमेन्टमले डिस्क्राइब गर्छन् है त। अनि मोमेन्टम चाहिँ के हुँदैछ भन्दाखेरि यो चाहिँ हाम्रो भर्टिकल डाइरेक्सनमा जुन छ, भर्टिकल डाइरेक्सनमा मोमेन्टम चाहिँ ट्रान्सफर भइरहेको छ, मोमेन्टम लस भइरहेको छ। मोमेन्टम इज गेटिङ चेन्ज इन द डाइरेक्सन द्याट इज अपोजिट अफ इन्क्रिजिङ भेलोसिटी। डिक्रिजिङ भेलोसिटी वाला डाइरेक्सनमा चाहिँ मोमेन्टम चाहिँ ट्रान्सफर भइरहेको छ। अनि हो त्यो कुरोहरु चाहिँ तिमी त्यो कन्सेप्चुअल कुरो हो। अहिलेसम्म बुझ्नको लागि त्यो कन्सेप्ट चाहिँ मोमेन्टम, यो हामीले चाहिँ यो चीजलाई चाहिँ मोमेन्टमको तरिकाले पनि बुझ्न सकिन्छ है। हाम्रो चाहिँ जुन इनर्जी छ, इनर्शियल इनर्जीहरु जुन छ, यो इनर्शियल इनर्जीहरु चाहिँ यसरी ट्रान्समिट भइरहेको छ भन्ने तरिकाले पनि बुझ्न सकिन्छ भनेर दिमागमा मात्रै राखिराख्नु। देयर इज नथिङ कम्प्लिकेटेड हियर।
अब हामी अर्को सेक्सनमा गइसकेपछि हामी जब हिट ट्रान्सफर मास ट्रान्सफरको कुरो गर्छौँ त्यतिखेर हामीले हेरौँ अब के छ मोमेन्टम ट्रान्सफरको बारेमा है त ल। अब यो यहाँसम्म भनेको हाम्रो न्युटोनियन फ्लुइड भयो हैन। न्युटोनियन ल पर्ख त ल म क्वेसन सोध्छु है त। ऋषभ हजुर सर। न्युटोनियन फ्लुइड भनेको के हो भन त? न्युटोनियन फ्लुइड भनेको जसले चाहिँ न्युटन ल चाहिँ अभय गर्छ, लाइक जस्तो न्युटन ल अभय गर्छ मात्रै होइन नि त, त्यो त ल हो होइन। त्यो भनेको हाम्रो एउटा पासिङ थ्रु ओरिजिन दिन्छ। हजुर स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन दिन्छ भनेको हामीले के को बीचमा प्लट गर्यो भने चाहिँ स्ट्रेट लाइन आउँछ भन त? डिभी बाई डिवाई मतलब डिभी बाई डिवाई जुन छ हाम्रो जुन स्लोप, त्यो डिभी बाई डिवाई होइन, हाम्रो सियर फोर्स र सियर स्ट्रेस जुन छ टाउ र हाम्रो गामा डट जुन छ हो, त्यो टाउ र गामा डटलाई चाहिँ हामीले प्लट गर्यौँ भने त्यो स्ट्रेट लाइन आउँछ। त्यो स्ट्रेट लाइन हाम्रो के रिप्रेजेन्ट गर्छ? स्ट्रेट लाइनले भन त? त्यसको स्लोपले म्यू रिप्रेजेन्ट गर्छ नि त, विस्कोसिटी रिप्रेजेन्ट गर्छ नि हैन, विस्कोसिटी। अनि बेसिकली न्युटोनियन फ्लुइड भनेको त्यस्तो फ्लुइड हो जसको चाहिँ विस्कोसिटी चाहिँ कन्स्ट्यान्ट रहन्छ इन प्रेजेन्स अफ डिफ्रेन्ट काइन्ड अफ फोर्सेस। हामीले फोर्स अप्लाई गर्यो भने विस्कोसिटी जसको चेन्ज हुँदैन, त्यो खालको फ्लुइडलाई चाहिँ हामी के भन्छौँ? न्युटोनियन फ्लुइड भन्छौँ। त्यसरी चाहिँ जाने हो क्या, न्युटनको ल अबे गर्छ भनेर होइन। न्युटनको ल भनेको हाम्रो एउटा एप्रोक्सिमेसन हो। त्यो न्युटनकै ल खालका चिजहरू अहिले नन न्युटोनियनमा पनि आउँछन् है त। तर न्युटोनियन र नन न्युटोनियन फ्लुइडको मेन डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि हाम्रो विस्कोसिटी चाहिँ कन्स्ट्यान्ट छ कि छैन। सपोज यहाँ हेर है त, तिमीहरूलाई बुझ्नलाई सजिलो है त। सपोज ऊ छ होइन, एउटा चाहिँ तिमीहरूको दही छ होइन, एउटा बोतलमा दही छ, अर्को बोतलमा चाहिँ तिमीहरूको पानी छ है त। पानी न्युटोनियन फ्लुइड हो, दही भनेको नन न्युटोनियन फ्लुइड हो। यदि पानीमा तिमीहरूले चम्चा हालेर यसरी हल्लायो भने त्यसको प्रपर्टी त चेन्ज हुँदैन नि त। तिमीहरूले जति फोर्स लगाए पनि पानीले पानी जसरी नै बिहेभ गर्छ नि त। तर दही पनि त फ्लुइड हो, त्यसमा तिमीहरूले चम्चा राखेर घुमाउन थाल्यो भने सुरुमा त्यसको विस्कोसिटी धेरै हुन्छ, हार्ड हुन्छ घुमाउन। अनि तर एकछिन गर्दै गइसकेपछि त्यसको इन्टरनल स्ट्रक्चरहरू ब्रेकडाउन हुन थाल्छ अनि त्यसको विस्कोसिटी कम हुँदै जान्छ। त्यो कुरो तिमीहरूले रियलाइज गरेछ नि होइन। दही र पानी लिएर हेऱ्यौ भने दहीलाई यसरी तिमीहरूले फिट्दाखेरि सुरुमा त्यो हार्ड हुन्छ, किनकि दहीमा इन्टरनल स्ट्रक्चरहरू हुन्छ, सेलहरू बनाएको हुन्छ, प्रोटिनहरू त्यसरी बनाएको हुन्छ। त्यहाँ पोलिमर भन्दा नि त्यो त्यसको प्रोटिनहरू चाहिँ स्ट्रक्चर्ड रूपले बसेको हुन्छ। तिमीहरूले फिट्दै गएपछि त्यसको स्ट्रक्चर ब्रेकडाउन हुँदै जान्छ, त्यसको विस्कोसिटी कम हुँदै जान्छ। अनि त्यो खालको फ्लुइड जुनको विस्कोसिटी चेन्ज हुन्छ, त्यो खालको फ्लुइडलाई चाहिँ हामी के भन्छौँ? नन न्युटोनियन फ्लुइड भन्छौँ। जुन फ्लुइड जुनको चाहिँ विस्कोसिटी चेन्ज हुँदैन, त्यो खालको फ्लुइडलाई चाहिँ हामी के भन्छौँ? न्युटोनियन फ्लुइड भनेर भन्छौँ है त। त्यो कन्सेप्ट हजुर सिग्निफिकेन्स चाहिँ के हो? न्युटोनियन फ्लुइड र नन न्युटोनियन फ्लुइडको हाम्रो के गर्न सक्छ हामीले सपोज फोर्स एप्लाई गर्दैछौँ, त्यो फ्लुइडले कसरी बिहेभ गर्छ? हाम्रो जुन बायोरिएक्टर छ, बायोरिएक्टरमा हामीले चाहिँ सुरु गऱ्यौँ भने हामीले स्टिरिङ गर्न सुरु गऱ्यौँ होइन। स्टिरिङ गर्न सुरु गर्दाखेरि हामीले कति फोर्स सुरुमा दिनुपर्छ? त्यति फोर्स हामीले कन्स्टेन्टली मेन्टेन गरेर राख्नुपर्छ कि पर्दैन? अलि धेरै फोर्स दियो भने त्यसको चाहिँ सियर फोर्स धेरै हुन्छ कि हो, त्यस्ता खालका कुराहरू बुझिन्छ क्या हो। त्यो खालको हाम्रो जुन एनालिसिस आउँछ अब पछि हाम्रो मास ट्रान्सफर, हिट ट्रान्सफर, मिक्सिङ हो, त्यस सबैमा यी कुराहरू आउँछन्। अनि न्युटोनियन फ्लुइड एन्ड नन न्युटोनियन फ्लुइड बिहेभ कम्प्लिटली डिफरेन्टली वेन वी आर डुइङ अल द थिङ्स द्याट वी वान्ट टु डु इन अ बायोरिएक्टर है त। मोस्ट अफ द बायोरिएक्टर खालका हाम्रो जुन सिस्टमहरू छन्, सेल ग्रो भइरहेका छन्, टिस्युहरू ग्रो भइरहेका छन्, फङ्गल कोलोनी बनिरहेको छ कि त ब्याक्टेरियल त्यसरी म्याट बनिरहेको छ, यी सबै दिज अल थिङ्स बिहेभ इन अ नन न्युटोनियन वे है त। हामीले बायोलोजिकल फ्लुइडहरू हेऱ्यौँ, धेरै खालका फ्लुइडहरू जुन हाम्रो लागि इम्पोर्टेन्ट छ, दिस बिहेभ इन अ नन न्युटोनियन वे। अनि त्यो चाहिँ हामीले बुझ्नुपर्छ हो। त्यो बुझ्नकै सुरुमा न्युटोनियन हामीले बुझिसक्यौँ, अब नन न्युटोनियनमा आएर हेर्छौँ है त। बुझ्यौ ऋषभ? यस सर। कता गयो? non-Newtonian fluids है त। Most slurries, suspension and dispersions are non-Newtonian, as are homogeneous solutions of long chain polymers and other large molecules है त। Most slurries, suspensions, dispersions are non-Newtonian, as well as homogeneous solutions of long chain polymer। अब हाम्रो biological fluidहरू जुन छन् प्राय सबै non-Newtonian हुन्छन्। Many fermentation processes involve materials that exhibit non-Newtonian behavior, such as starches, extracellular polysaccharides, culture broths containing suspended cells. Classification of non-Newtonian fluid depends on the relationship between shear stress and shear rate of the fluid है त। नन न्युटोनियन फ्लुइड
चाहिँ अब हामीले अलग अलग क्लासमा क्लासिफाई गर्नुपर्ने हुन्छ। बेसिकली नन न्युटोनियनको बेसिक आइडिया के छ भन्दाखेरि हाम्रो विस्कोसिटी चेन्जेस विथ टाइम होइन, विस्कोसिटी चेन्जेस विथ द फोर्स अप्लाइड होइन। अनि त्यो विस्कोसिटी कसरी चेन्ज हुन्छ भनेको द रिलेसनसिप बिट्विन सियर स्ट्रेस एन्ड सियर रेट भनेको हाम्रो विस्कोसिटी हो नि त होइन। विस्कोसिटी चाहिँ कसरी चेन्ज हुन्छ भन्ने कुरो चाहिँ द्याट बेस्ड अन द्याट नन न्युटोनियन फ्लुइड्स क्यान बी क्लासिफाइड इन्टु मल्टिपल ग्रुप्स। अब ती मल्टिपल ग्रुपहरूमध्ये हामी 3 खालका चिजहरू मात्रै हेर्छौँ कि बिकज अन्ली दिस 3 काइन्ड अफ नन न्युटोनियन फ्लुइड्स आर इम्पोर्टेन्ट फर बायोप्रोसेस। हाम्रो बायोप्रोसेस इन्जिनियरिङमा इम्पोर्टेन्ट खालका यी तीनवटा मात्रै छन्। एउटा के छ भन्दाखेरि स्युडोप्लास्टिक भन्ने छ, अर्को भनेको ब्रिङह्याम प्लास्टिक भन्ने छ, अर्को भनेको क्यासन प्लास्टिक भन्ने छ। यी 3 खालका चाहिँ नन न्युटोनियन फ्लुइडहरू हुन्। नन न्युटोनियन फ्लुइडको बेसिकली डिफाइनिङ क्यारेक्टर के छ भन्दाखेरि द फ्लो कर्व्स आर नट स्ट्रेट लाइन्स बिकज द रेसियो बिट्विन द सियर स्ट्रेस एन्ड सियर रेट इज नट कन्सेप्ट। अब जसरी न्युटोनियन फ्लुइडको यो सियर रेट र सियर स्ट्रेसको बिचमा स्लोप चाहिँ स्ट्रेट लाइन छ, नन न्युटोनियन फ्लुइडमा दिज आर नट स्ट्रेट लाइन्स किनकि यो दुईटाको रेसियो चाहिँ कन्स्ट्यान्ट हुँदैन, यसरी चेन्ज हुनसक्छ, माथिबाट जान सक्छ, तलबाट जान सक्छ, यहाँ माथिबाट गएको हुनसक्छ, जे पनि हुनसक्छ। अहिले हामी हेर्छौँ है त। नेभरदलेस इन एपरेन्ट विस्कोसिटी म्यू ए क्यान बी डिफाइन्ड फर नन न्युटोनियन फ्लुइड्स। म्यू ए इज द रेसियो अफ सियर स्ट्रेस इन द सियर रेट एट अ पार्टिकुलर भ्याल्यू अफ सियर रेट। अब हामी के गर्न सक्छौँ भन्दाखेरि इन्स्टेड अफ डिफाइनिङ अ युनिभर्सल म्यू, जसरी हामीले न्युटोनियन फ्लुइडको लागि एउटा कन्स्ट्यान्ट म्यू डिफाइन गऱ्यौँ, वी क्यान डिफाइन एन एपरेन्ट विस्कोसिटी। म्यू ए भनेर एपरेन्ट विस्कोसिटी हो। एपरेन्ट विस्कोसिटी भनेको चाहिँ एउटा पर्टिकुलर गामा डट दिएको छ भने, एउटा पर्टिकुलर सियर रेट दिएको छ भने त्यो ठाउँमा त्यसको चाहिँ सियर स्ट्रेस कति छ, अनि हो त्यसबाट चाहिँ हामीले त्यो पर्टिकुलर ठाउँको चाहिँ हामीले विस्कोसिटी निकाल्न सक्छौँ है त। द्याट इज द एपरेन्ट विस्कोसिटी फर न्युटोनियन फ्लुइड्स। अब पहिलो न्युट्रिएन्ट फ्लुइड हेरौँ त, स्युडोप्लास्टिक्स, रबर सोल्युशन्स, एडहेसिभ्स, पोलिमर सोल्युशन्स, सम ग्रिजेस, स्टार्च सस्पेन्सन्स, सेलुलोज एसिटेट, मेयोनिज, सम सोप, डिटर्जेन्ट, स्लरिज, सम पेपर पल्प, पेन्ट, वालपेपर पेस्ट, बायोलोजिकल फ्लुइड्स, यी सबै चाहिँ के हुन् भन्दाखेरि स्युडोप्लास्टिकका एक्जाम्पलहरू हुन्। स्युडोप्लास्टिक्स अबे द पावर ल है त, ओस्वाल्ड डी वेलेज ल भनेर भन्छ कि त पावर ल भनेर भन्छ। द्याट इज बेसिकली टाउ इज इक्वल टु हाम्रो उसको लागि के थियो भन्दाखेरि हाम्रो न्युटोनियन फ्लुइडको लागि टाउ इज इक्वल टु म्यू अनि गामा डट थियो नि त होइन। सियर स्ट्रेस इज इक्वल टु म्यू विस्कोसिटी इन्टु सियर रेट थियो। अब यसको लागि स्युडोप्लास्टिकको लागि चाहिँ के छ भन्दाखेरि दे अबे दिस पर्टिकुलर ल, द्याट इज सियर रेट, shear stress is equal to K into shear stress to the power n. Tau is equal to K gamma dot to the power n, where K is called consistency index and n is the flow behavior index. यो भनेको हाम्रो के हो भन्दाखेरि फ्लुइडको पावर ल हो है त। अब यो पावर ल भनेको चाहिँ कस्तो खालको भन्दाखेरि यो n को भ्यालु चेन्ज हुँदाखेरि वी गेट डिफरेन्ट काइन्ड्स अफ नन न्युटोनियन फ्लुइड है त। यदि n को भ्यालु चाहिँ अलग अलग हुँदाखेरि वी गेट डिफरेन्ट काइन्ड्स अफ नन न्युटोनियन फ्लुइड। इफ n इज लेस देन 1 देन वी गेट समथिङ कल्ड स्युडोप्लास्टिक। हाम्रो स्युडोप्लास्टिक जुन छ इज all the fluids that follow this particular equation with n less than 1 is known as pseudoplastic. अनि यदि n greater than 1 भयो भने त्यो चाहिँ के हो भन्दा डायलेन्ट हो है। त्यसलाई डायलेन्ट भन्ने अर्को खालको प्लास्टिक, अर्को खालको चाहिँ नन न्युटोनियन फ्लुइड, डायलेन्ट भन्ने खालको नन न्युटोनियन फ्लुइड हुन्छ। डायलेन्ट तर हामी डायलेन्टको बारेमा हेर्दैनौँ। डायलेन्ट इज अ रिकग्नाइज category of non-Newtonian fluid behavior. However, dialent fluids do not occur in bioprocessing. If n is equal to 1, then the fluid is Newtonian. यदि n is equal to 1 भयो भने K is equal to mu हुन्छ and the fluid becomes Newtonian है त। n is equal to 1 हुँदाखेरि K is equal to mu हुन्छ and fluid becomes Newtonian है त। स्युडोप्लास्टिक फ्लुइड, अब म पढ्न सुनाउँछु है त लेखेको चिजहरू। स्युडोप्लास्टिक फ्लुइड्स अवे द ओस्टवाल्ड डी वेलेज or power law, where K is the consistency index and n is the flow behavior index. K is the consistency index and n is the flow behavior index. The parameter K and n characterize the rheology of power law fluids. यो K र n ले चाहिँ determine how the power law fluids. Power law fluids भनेको fluids that follow this particular equation. यो इक्वेसनले चाहिँ हामीले डिफाइन गर्न सक्ने फ्लुइडहरू जुन छन् हो तिनीहरूले चाहिँ कसरी बिहेभ गर्छ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ K र n ले डिटरमाइन गर्छ, उनीहरूको कर्भ कस्तो छ है त। The flow behavior index n is dimensionless for pseudoplastic fluids n is less than 1. यो n चाहिँ dimensionless हुन्छ र pseudoplastic को लागि n is less than 1. When n is greater than 1, the fluid is dialent rather than pseudoplastic. Dialent is a recognized category of non-Newtonian fluid behavior. However, dialent fluids do not occur often in bioprocessing. अब यहाँ हेरे त यो भनेको चाहिँ कस्तो खालको फ्लुइड हो भन्दाखेरि अब हामीले अघि मैले भने दही, दहीमा हाम्रो के हुन्छ भन्दाखेरि सुरुमा हामीले मुभ गर्न थाल्दाखेरि हामीले यहाँ हेरे त अब यो ग्राफ हेरौँ है त। दिस इज द रियोग्राम, हाम्रो फ्लो कर्भ।
फ्लो कर्भ चाहिँ यो भयो हैन, रियोग्राम चाहिँ हाम्रो यो भयो। अब यसमा सपोज दही लियो हैन, दहीमा सुरुमा के गर्यो भन्दाखेरि सुरुमा तिमीहरूले पुरा फोर्स लगायो, सुरुमा त जमेको जस्तो हुन्छ नि त, फोर्स लगायो भनेको हाम्रो फोर्स चाहिँ धेरै भयो, सुरुमा फोर्स बढ्यो है त। टाउ इज सियर फोर्स हुन्छ नि हाम्रो, सियर स्ट्रेस छ नि, सुरुमा सियर स्ट्रेस बढायो, सियर स्ट्रेस बढाउँदा द अमाउन्ट अफ हाम्रो मुभमेन्ट जुन छ, हाम्रो भेलोसिटी ग्रेडियन्ट जुन छ, हाम्रो के छ भन्दाखेरि नि यसलाई के भन्थ्यो अरे, गामा डटलाई म सियर स्ट्रेस र सियर रेट, सियर रेट हैन। अब कन्फ्युजन हुन्छ क्या मलाई, त्यो त अघिदेखि बोलेको छु, अनि सानसानो कुरोहरू तिमीहरूलाई याद भइहाल्छ नि यो चिजहरू। ल गामा ड्यास भनेको सियर रेट हो, सियर रेट भनेको चाहिँ हाम्रो फ्लुइड मुभ गर्दैछ कि छैन भन्ने कुरो है त। हामीले फ्लुइड लियौँ है त, दही लियौँ हैन, दहीमा सुरुमा चम्चा हालेर चलाउन थाल्यो, चलाउन थाल्दाखेरि सुरुमा के भयो, धेरै फोर्स लगाउनु पर्यो, मुभमेन्ट थोरै भयो है त। अनि हो त्यो कुरो चाहिँ यो चिजले रिप्रेजेन्ट गर्यो है त। हाम्रो यहाँनिर एक्ज्याक्ट जति फोर्स लगायो त्यति अनुसार मुभमेन्ट भएको भए हाम्रो न्युटोनियन हुन्छ, पानीमा जसरी भयो जति फोर्स लगायो त्यही अनुसार मुभमेन्ट कन्स्ट्यान्ट भइरहन्छ है त। अब दहीमा चाहिँ के भन्दा सुरुमा धेरै फोर्स लगाउनु पर्यो, थोरै मुभमेन्ट भयो भनेपछि हाम्रो कर्भ चाहिँ यसरी हुँदै गयो। तर टाइमसँगै हुँदै हुँदै गएपछि द अमाउन्ट अफ फोर्स रिक्वायर्ड फर मुभमेन्ट डिक्रिजेस, डिक्लाइन हुँदै जान्छ। अनि हो त्यो हुँदै गएपछि अनि यसरी कम हुँदै जान्छ है त। अनि यो खालको जुन बिहेभियर देखाउने फ्लुइडहरू छन् त्यसलाई हामी के भन्छौँ, स्युडोप्लास्टिक भनेर भन्छौँ है त। सुरुमा धेरै फोर्स लाग्ने, तर टाइम बित्दै गएपछि त्यति फोर्स नलाग्ने खालको, यसको भिस्कोसिटी सुरुमा हाई हुन्छ भिस्कोसिटी, अनि त्यसपछि कम हुँदै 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 जान्छ है त। हो त्यो खालका फ्लुइडलाई चाहिँ हामी के भन्छौँ, स्युडोप्लास्टिक भनेर भन्छौँ। बुझ्यौ नि, यो ग्राफ बुझ्यौ नि, यो ग्राफ बनाउन सक्छौ नि, स्युडोप्लास्टिक भनेर सोध्यो भने यो ग्राफ बनाएर यति लेख्न सक्छौ तिमीहरू। बुझ्यौ यो ग्राफ, केही नबुझेको छ भने सोध है मलाई। फोर्स लगाएपछि थिनिङ हुन्छ भन्ने हो। फोर्स के फेरि सोध त एकताल, मैले बुझिनँ क्वेसन। थिन हुन्छ भनेको। थिन हुन्छ हुँदैन भन्ने कुरो, त्यो थिनको डेन्सिटी त चेन्ज भएको छैन नि त। थिनिङ भनेको त डेन्सिटी खालका कुराहरू हुन् नि त हैन। अनि डेन्सिटी त त्यसको इन जेनरल डेन्सिटी त चेन्ज भएको छैन, तर त्यसको बिहेभियर चेन्ज भयो नि त, प्रपर्टी चेन्ज भयो नि त है त। डेन्सिटी भनेको त मासहरूमा त्यसमा भर पर्ने कुराहरू हो नि त हैन। अनि थिनिङको बारेमा हामीले अहिले कुरो गरेका छौँ, हामी मिक्सिङमा आएर थिनिङको बारेमा कुरो गरौँला, त्यो त्यतिखेर त्यसको बारेमा कुरो गरौँला। अहिले तिमीहरूले बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दा भिस्कोसिटी, रेजिस्टेन्स टु द फोर्स, हामीले जति फोर्स लगाइरहेको छौँ त्यसको रेजिस्टेन्स कतिको छ भन्ने कुरो है त। ल यो बुझ्यौ नि हैन, यो बनाउन सक्छौ, कन्फ्युजन भएन नि। यो ग्राफ हेर्दाखेरि यो ग्राफ के रहेछ, के भइरहेको रहेछ भन्ने कुरो बुझेनौ नि हैन। कन्सेप्चुअली पनि बुझ्यौ नि हैन, यो चिज थ्योरेटिकली मात्रै हैन, कन्सेप्चुअली पनि बुझ्यौ नि के रहेछ भनेर तिमीहरूले इमेजिन गर्न सक्छौ नि, भिजुअलाइज गर्न सक्छौ नि के भइरहेको छ यो ग्राफमा भनेर। त्यो भयो भने ल ठिक छ। अब नेक्स्टमा आऊ है त। अनि फर स्युडोप्लास्टिक्स, अब स्युडोप्लास्टिकमा के हुन्छ, द अपेरेन्ट भिस्कोसिटी फर पावर ल फ्लुइड इज यो भनेको हाम्रो अपेरेन्ट पावर ल फ्लुइडको भिस्कोसिटी भनेको। अब यहाँ हेर त, हाम्रो के छ भन्दा हामीसँग दुईटा इक्वेसन छ हैन। इक्वेसन नम्बर 1 यो छ हाम्रो पावर ल वाला इक्वेसन छ, टाउ इज इक्वल टु के गामा डट टु द पावर एन। अनि हाम्रो अपेरेन्ट भिस्कोसिटीको फर्मुला यो छ, अपेरेन्ट भिस्कोसिटी इज इक्वल टु टाउ बाई गामा डट। अनि स्युडोप्लास्टिकको त्यसो भने अपेरेन्ट भिस्कोसिटी के हुँदो रहेछ भन्दाखेरि म्यु ए इज इक्वल टु टाउ बाई गामा डट, अनि टाउलाई हामीले के इन्टु गामा टु द पावर एन गरेर राख्थ्यो भने के गामा टु द पावर एन माइनस 1। दिस इज द अपेरेन्ट भिस्कोसिटी अफ स्युडोप्लास्टिक्स वेयर एन इज लेस देन 1 है त। एन इज लेस देन 1 हुँदाखेरि स्युडोप्लास्टिक हुन्छ, अनि हो त्यो हुँदाखेरि चाहिँ त्यो भयो। अब यो हेऱ्यो भने के भयो भन्दाखेरि जति चाहिँ हाम्रो टाइम बढ्दै त्यो फोर्स बढ्दै गयो हो, त्यति जति गामा बढ्दै गयो हैन, अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यसको यो चाहिँ नेगेटिभमा छ नि त, भनेको यो चाहिँ तलपट्टि आउँछ नि त, गामा चाहिँ यहाँ आउने भयो नि त। यो 1 भन्दा सानो हुने बित्तिकै यसको भ्यालु त यो पावरको भ्यालु त नेगेटिभ भयो, नेगेटिभ चाहिँ गामा तल आउने भयो, अनि जति गामा बढ्दै गयो त्यति म्यु ए चाहिँ कम हुँदै जान्छ। बुझ्यो यो कुरो है त। यो गामा यो एन माइनस 1, एन लेस देन 1 हुने चाहिँ गामाको जहिले पावर नेगेटिभमा हुन्छ, गामाको पावर नेगेटिभमा भइसकेपछि के हुन्छ भन्दाखेरि यो गामा जहिले तल आउँछ र गामा तल आइसकेपछि गामा जति बढो हो त्यति चाहिँ म्यु ए चाहिँ घट्दै जान्छ। यहाँनिर एन लेस देन 1 गर्न बिर्सेछु मैले, बिकज एन इज less than 1 for pseudoplastic fluids, the apparent viscosity decreases with increase in shear rate
है त n less than 1 for pseudoplastic the apparent viscosity mu a decreases with increase in the shear rate gamma dot को चाहिँ भ्यालु बढ्दै गएपछि mu a को भ्यालु कम हुँदै जान्छ pseudoplastics therefore are known as shear thinning liquid जति shear दिँदै गयो त्यति त्यसको थिनिङ हुँदै जान्छ अघि तिमीले थिनिङ त भनेर भन्यौ हैन अब थिनिङ हामी मिक्सिङमा चाहिँ डिटेलमा पढ्छौं तर यो बेसिकली आइडिया के छ भन्दाखेरि हाम्रो viscosity चाहिँ कम हुँदै जान्छ जति shear stress दिँदै गयो त्यति चाहिँ हाम्रो viscosity चाहिँ कम हुँदै जान्छ अब सेकेन्ड खालको प्लास्टिक हेरौँ है त ब्रिङह्याम प्लास्टिक भनेको चाहिँ के हो भन्दाखेरि सम प्लास्टिक मेल्ट्स सम अब यिनीहरूको एक्जाम्पल चाहिँ के छ भन्दाखेरि सम प्लास्टिक द्याट मेल्ट्स अब यो के हो भन्ने कुरो म सुरुमा बुझाउँछु अनि त्यो कुनै कुनै प्लास्टिकहरू कुनै चिजहरू के हुन्छ भन्दाखेरि अलिकति फोर्स दिउन्जेलसम्म अलिकति फोर्स दिउन्जेलसम्म चाहिँ तिनीहरूमा मुभमेन्टै आउँदैन है त हामीले अलिकति फोर्स इनिसियल फोर्स दिनुपर्छ हो त्यो फोर्स दिइसकेपछि चाहिँ अनि त्यसको एकताल मुभमेन्ट हुन थाल्यो भने चाहिँ इट बिहेव्स एज अ न्युटोनियन फ्लुइड है त अलिकति फोर्स सुरुमा दिँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मुभमेन्ट भएन तर एकताल मुभमेन्ट हुन थालिसकेपछि इट बिहेव्स एज अ न्युटोनियन फ्लुइड सम प्लास्टिक मेल्ट्स है त प्लास्टिक मेल्ट गरेको प्लास्टिक जुनहरू हुन्छ कुनै खालका त्यो बिहेभ एज ब्रिङह्याम प्लास्टिक मार्जरिन भनेको यो जुन एक खालको बटर सप्लिमेन्ट जुन हुन्छ हो त्यो बिहेव्स एज ब्रिङह्याम प्लास्टिक कुकिङ फ्याट भनेको डाल्डा बिहेव्स एज ब्रिङह्याम प्लास्टिक सम ग्रिजेस कुनै ग्रिजेस बिहेभ एज स्युडोप्लास्टिक कुनै ग्रिजेस बिहेभ एज ब्रिङह्याम प्लास्टिक टुथपेस्ट सम सोप डिटर्जेन्ट स्लरिज एन्ड सम पेपर पल्प्स यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि वी निड एन इनिसियल टाउ नट फोर्स दिउन्जेलसम्म चाहिँ देयर इज जिरो मोसन है त देयर इज इन्फाइनाइट विस्कोसिटी है त यो गामा डट चाहिँ जिरो भइसकेपछि विस्कोसिटी इन्फाइनाइट भयो बट आफ्टर टाउ नट आफ्टर दिस इनिसियल फोर्स इज अप्लाइड इट स्टार्ट्स बिहेभिङ एज अ न्युटोनियन फ्लुइड अनि त्यो भइसकेपछि इट हेज अ कन्स्ट्यान्ट म्यू है त अनि त्यो भनेको त्यो खालका चिज चाहिँ हाम्रो के हुन् भन्दाखेरि चाहिँ कन्स्ट्यान्ट म्यू भन्दाखेरि इट हेज द म्यूको चाहिँ जुन छ त्यो चाहिँ स्ट्रेट लाइन हुन्छ fluids do not produce motion until some finite force or yield stress यसलाई चाहिँ यो फोर्सलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि yield stress has been applied this minimum stress is required to break down some extent of the internal structure of the fluid before any movement can occur tau naught is the yield stress once yield stress is exceeded the flow is initiated Brigham plastics behave like Newtonian fluids The rheogram is a straight line for tau greater than tau naught and a constant Kp exists between the change in shear stress and the shear rate. अब हाम्रो Kp भनेको यो जुन Kp जुन छ Kp भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो कन्स्टेन्ट हाम्रो के थियो के भनेको भन्दाखेरि द कन्सिस्टेन्सी इन्डेक्स यो कन्सिस्टेन्सी इन्डेक्स Kp एक्जिस्ट बिट्विन चेन्ज इन shear stress and shear rate यो यहाँनेरि माथिपट्टि चाहिँ कन्स्टेन्ट छ योदेखि तलपट्टि चाहिँ के छ भन्दाखेरि हाम्रो सुरुमा टाउ नट आयो टाउ नट बाई वाई डट प्लस केपी भयो हो त्यो भयो है त केपी भनेको के छ भन्दाखेरि टाउ बाई वाई नट हो टाउ बाई वाई नट भइसकेपछि अनि यहाँनिर हेर्न के भनेको हाम्रो के छ भन्दाखेरि टाउ बाई वाई नट हो नि त के तर ल ठिकै छ बेसिकली दिस इज द इक्वेसन द्याट डिफाइन्स दिस इज द अपरेन्ट विस्कोसिटी दिस इज द इक्वेसन द्याट डिफाइन्स ब्रिङह्याम प्लास्टिक अनि दिस इज द अपरेन्ट विस्कोसिटी अफ ब्रिङह्याम प्लास्टिक है त बुझ्यौ नि यो के हो भनेर के कन्फ्युजन छ यसमा दिस इज सिम्पल सुरुमा अलिकति फोर्स चाहिन्छ विच विल इनिशिएट द मुभमेन्ट अनि हो त्यो मुभमेन्ट भइसकेपछि देन इट स्टार्ट्स मुभिङ लाइक इट स्टार्ट्स बिहेभिङ लाइक अ न्युटोनियन फ्लुइड द रियोग्राम इज अ स्ट्रेट लाइन फर टाउ ग्रेटर देन टाउ नट एन्ड अ कन्स्टेन्ट केपी एक्जिस्ट बिट्विन चेन्ज इन शियर स्ट्रेस एन्ड चेन्ज इन शियर रेट टाउ नट भन्दा माथि गइसकेपछि चाहिँ देयर इज अ कन्स्टेन्ट केपी द्याट एक्जिस्ट बिट्विन शियर स्ट्रेस एन्ड शियर रेट है त कन्स्टेन्ट केपी चाहिँ एक्जिस्ट गर्छ अनि त्योभन्दा तलपट्टि अनि हाम्रो म्यू ए चाहिँ के छ भन्दा टाउ नट बाई द शियर स्ट्रेस प्लस केपी दिस इज आवर अपरेन्ट विस्कोसिटी यो पोइन्टमा केपी भनेको हाम्रो एउटा अब केपी बेसिकली केपी भनेको विस्कोसिटी जस्तो खालको बिहेभ गर्ने चिज हो क्या विस्कोसिटी खालका चिजहरू जस्तै हाम्रो पावर लमा हेर्दाखेरि सपोज यो पावर लवाला थियो नि हैन के भनेको हाम्रो के हो कन्सिस्टेन्सी इन्डेक्स हो कन्सिस्टेन्सी इन्डेक्स इज अनदर इज समथिङ द्याट इज सिमिलर टु विस्कोसिटी है त यदि हाम्रो n इज इक्वल टु 1 भएको भए यदि पावर लमा n इज इक्वल टु 1 भएको भए के भनेको हाम्रो विस्कोसिटी हुन्थ्यो है त इफ n वाज 1 देन के वुड बी विस्कोसिटी अब n1 चाहिँ
अनि हो त्यही खालका चिज चाहिँ अनि केपी इज अ रिप्रेजेन्टेसन अफ भिस्कोसिटी। अब यहाँ हाम्रो के छ भन्दाखेरि यहाँ माथिपट्टिको भिस्कोसिटी कन्स्ट्यान्ट छ विच इज केपी, अनि अपरेन्ट भिस्कोसिटी चाहिँ यो प्लस यो मुभ गराउनलाई चाहिने जुन भिस्कोसिटी छ हो त्यो चाहिँ हाम्रो चाहियो है त। यो इक्वेसन यो जुन छ हो त्यसरी चाहिँ हामीले निकाल्छौँ। के भनेको बुझ्यौ तिमीहरूले के हो भनेर? इट्स अ पारामिटर। के भनेको पारामिटर हो विच इज नोन एज कन्सिस्टेन्सी इन्डेक्स है त। इट इज युज टु डिफाइन नन न्युटोनियन, इट इज युज टु डिफाइन अ नन न्युटोनियन फ्लुइड है त। in case of power law fluids, when n is equal to 1, k is the viscosity है त। अब यो केसमा के छ भन्दाखेरि अब यहाँ माथिपट्टि यो रेन्जमा चाहिँ टाउ इज इक्वल टु केपी प्लस गामा, केपी इन्टु गामा भयो नि त। यो रेन्जमा यदि हामीले यो भाग मात्रै हेऱ्यौँ इक्वेसनको भने केपी बिहेभ्स एज भिस्कोसिटी है त। केपी चाहिँ भिस्कोसिटी जस्तो, जसरी हाम्रो न्युटोनियन फ्लुइडको जसरी भिस्कोसिटी थियो हाम्रो, यदि न्युटोनियन फ्लुइडको तिमीहरूले इक्वेसन हेऱ्यौ भने टाउ इज इक्वल टु म्यू इन्टु गामा डट थियो नि त। अनि हो त्यही यहाँनिर केपी इन्टु गामा, टाउ इज इक्वल टु केपी इन्टु गामा डट। केसमा केपीलाई म्यू लेख्न पाइदैन अहिलेको केसमा म्यू लेख्न पाउँदैन, किनकि यहाँनिर अर्को पारामिटर पनि छ नि त, यो टाउ नटले गर्दाखेरि जुन इनिसियल फोर्स जुन हामीले एप्लाई गरेको थियो हो त्यो फोर्सले गर्दाखेरि यहाँनिर बिगार गरेको छ नि त। यो भागले गर्दाखेरि यो इनिसियल टाउ नटवाला जुन पार्ट छ हो त्यो टाउ नटवाला पार्टले गर्दाखेरि चाहिँ हामीले लेख्न पाउँदैनौँ। हुन्छ, बुझ्यौ? ल अब यहाँ हेर त, सजिलो तिमीहरूलाई बुझ्नलाई सजिलो तरिका। हाम्रो म्यू भनेको के हो भने त टाउ बाई गामा डट हो नि त। त्यो कुरो त बुझाएको छ नि, म्यू इज इक्वल टु टाउ बाई गामा डट है त। अब यहाँनिर टाउलाई यसलाई हामीले गामा डटले डिभाइड गरिदिउँ, गामा डट गामा डट डिभाइड गरिसकेपछि के भयो भन्दाखेरि यो के भयो हाम्रो म्यू ए, अपरेन्ट विस्कोसिटी इज इक्वल टु टाउ नट बाई गामा प्लस केपी। यदि टाउ नट चाहिँ 0 भएको भए, यदि टाउ नट 0 भएको भए के हुन्थ्यो? विस्कोसिटी इज इक्वल टु केपी हुन्थ्यो, किनकि द्याट वुड बी एक्ज्याक्टली बिहेभिङ लाइक अ न्युटोनियन फ्लुइड। तर हाम्रो के छ भन्दाखेरि दिस इज अ प्लास्टिक, दिस इज अ नन न्युटोनियन फ्लुइड, त्यसले गर्दाखेरि यसको टाउ नट हेज सर्टेन भ्याल्यू बिकज अफ विच अपरेन्ट विस्कोसिटी इज डिफरेन्ट। अनि हो त्यो चाहिँ हामीले यसरी क्यालकुलेट गर्न मिल्छ, यसरी क्यालकुलेट गर्न मिल्छ है त। बुझ्यो? अब बुझे। ए ल, अब तेस्रो खालको है त, क्यासन प्लास्टिक है त। क्यासन प्लास्टिक भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब ब्रिङह्याम प्लास्टिकमा के थियो भन्दाखेरि वी निडेड अ सर्टन अमाउन्ट अफ फोर्स इनिसियली, देन आफ्टर द्याट इट बिहेभ एज अ न्युटोनियन फ्लुइड। क्यासन प्लास्टिकमा चाहिँ के हुन्छ? इट अल्सो रिक्वायर्स अ सर्टन अमाउन्ट अफ फोर्स, इनिसियल फोर्स फर इट टु बी स्टार्ट बिहेभिङ लाइक अ प्रपर फ्लुइड। तर त्यसपछि के हुन्छ भन्दाखेरि इट बिहेभ्स एज अ स्युडोप्लास्टिक है त। हाम्रो चाहिँ यहाँनिर स्ट्रेट लाइन छैन, इट्स अ कर्भ। यहाँनिर स्युडोप्लास्टिक जसरी बिहेभ गर्न थाल्छ आफ्टर टी नट स्टार्ट्स बिहेभिङ एज अ स्युडोप्लास्टिक। यसको बेसिक फर्मुला के छ भन्दाखेरि टी हाफ इज इक्वल टु टी नट हाफ प्लस पी गामा टु द पावर हाफ है त। दिस इज द बेसिक इक्वेसन, दिस इज द बेसिक पावर ल काइन्ड अफ इक्वेसन फर दिस थिङ फर आवर क्यासन प्लास्टिक। अनि यसबाट यदि तिमीहरूले म्यू ए क्यालकुलेट गर्यो भने दिस इज हाउ यु गेट म्यू ए फर दिस पर्टिकुलर थिङ है त। ल टी हाफ बाई अब यसलाई गामा हाफले डिभाइड गरिदियो, गामा हाफले डिभाइड गरिसकेपछि अनि दुईतिर स्क्वायर गर्यो भने यु गेट दिस पर्टिकुलर थिङ है त। दिस इज द अपरेन्ट विस्कोसिटी। अब यो तिमीहरूले अब एक्जाममा सोध्यो भने लेख्नुपर्ने खालका चिजहरू हुन्। Once the blood, tomato sauce, orange juice, melted chocolate, printing ink, etc. Once a yield stress tau naught is exceeded, the behavior of Casson fluid is pseudoplastic. Apparent viscosity decreases with increase in shear rate when yield stress tau naught is exceeded. अब टाउ नट बढिसकेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि गामा डट बढ्यो भने के हुन्छ भन्दाखेरि म्यू ए घट्छ, किनकि गामा डट हाम्रो तलपट्टि छ। अब यो भयो। अनि टाइम यो भनेको डिफ्रेन्ट टाइप्स अफ न्युटोनियन र नन न्युटोनियन तिमीहरूलाई एक्जाममा सोध्यो भने लेख्न सक्ने कन्फिडेन्स भयो अहिले? अब पढेको छैन, पढिसकेपछि लेख्न सक्छौ तिमीहरू? सक्छौँ। बुझ्यौ नि होइन? कन्फ्युजन छैन नि, त्यस्तो ग्लेरिङ खालको कन्फ्युजन छैन, सानसाना खालको कन्फ्युजन भए पढ्दै जाँदाखेरि त्यतिखेर मलाई सोध्नु है त। ल सर सबमा चाहिँ फर्मुला लेख्नु चाहिँ मेन्डेटरी नै छ कि के कसो छ? फर्मुला लेख्यो भने 2 को 2 पाइन्छ नि त, 2 मार्क्सको सोध्न सक्छ। अनि नन न्युटोनियन फ्लुइड भनेर 5 मार्क्सको सोध्यो भने सबैमा फर्मुला पनि लेख्नुपर्छ, यो फिगर पनि बनाउन सक्नुपर्छ। त्यो गर्यो भने फुल मार्क्स पाइन्छ, नलेख्दाखेरि पनि त भयो नि त, 5 मा 3 मात्रै पाइन्छ नि त।
अब टाइम डिपेन्डेन्ट अब फर्मुला बुझ न फर्मुला बुझ्यौ भने तिमीलाई कन्फ्युजन छैन अब यसमा सपोज यो फर्मुला यो तलपट्टिको फर्मुला डिराइभ गर्नलाई के गर्नु पर्यो भन्दाखेरि यसलाई गामा टु द पावर हाफले डिभाइड गरिदियो यतापट्टि गामा डट टु द पावर हाफले डिभाइड गरिदियो यता पनि गामा डट टु द पावर हाफले डिभाइड गरिदियो यो काट्यो केपी जस्तै भयो टी नट बाई गामा टु द पावर हाफ भयो अनि यतापट्टि टी बाई गामा भनेको यो म्यू टु द पावर हाफ भयो अनि दुईतिरै स्क्वायर म्यू टु द पावर हाफ भयो अनि दुईटै स्क्वायर गर्दाखेरि म्यू ए इज इक्वल टु यति आएको हो नि त यो सजिलो चिज छ त हौ अनि यसमा पनि त केही गाह्रै छैन त अनि हाम्रो यो तिमीहरूले बुझिसकेपछि सुरुमा एउटा टी नट चाहिँदो रहेछ देन इट बिहेभ्स एज अ नर्मल प्लास्टिक अनि यसमा के छ भन्दाखेरि सुरुमा टी नट अब यसमा अलिकति कन्फ्युजिङ छ अब टी नट हाफ छ अनि हो त्यो एउटा याद राख्यो भने पुगिहाल्छ तिमीहरूलाई क्यास अन प्लास्टिकमा चाहिँ हाफ रहेछ है भन्ने खालको बुझ्नु मात्रै पर्ने हो अनि क्यास अन प्लास्टिकको चाहिँ इट बिहेभ्स लाइक अ नन न्युटोनियन फ्लुइड हाम्रो पावर ल फ्लुइडवाला जसरी बिहेभ गर्छ है त अनि टाइम डिपेन्डेन्ट viscosity when shear stress force is exceeded in some fluid the apparent viscosity either increases or decreases with duration of the force this apparent viscosity increases with time the fluid is said to be rheopectic however rheopectic fluids are relatively rare if the apparent viscosity decreases with time the fluid is called thixotropic बिहेभ अब के छ भन्दाखेरि अब हाम्रो नन न्युटोनियन फ्लुइडको कुरो गरौँ है त नन न्युटोनियन फ्लुइडहरुमा के हुन्छ टाइम डिपेन्डेन्ट विस्कोसिटी यदि हामीले शियर फोर्स चाहिँ लगाउँदै गयौं सम फ्लुइड्स आफ्टर अ सर्टेन अमाउन्ट अफ टाइम देयर अपरेन्ट विस्कोसिटी आइदर इन्क्रिजेस र डिक्रिजेस हामीले अहिले हेरेको चीजहरुमा सबैमा के छ भन्दाखेरि अपरेन्ट विस्कोसिटी डिक्रिज भएको छ नि त नन न्युटोनियन स्युडोप्लास्टिकमा के भयो अपरेन्ट विस्कोसिटी विथ टाइम चाहिँ डिक्रिज भयो क्यास अन प्लास्टिकमा अपरेन्ट विस्कोसिटी विथ टाइम डिक्रिज भयो ब्रिङह्याम प्लास्टिकमा अपरेन्ट विस्कोसिटी विथ टाइम कन्स्टेन्ट भयो न्युटोनियन फ्लुइडमा अपरेन्ट विस्कोसिटी कन्स्टेन्ट भयो त्यसैले कुनै फ्लुइडमा चाहिँ के हुन्छ अपरेन्ट विस्कोसिटी घट्न सक्छ र बढ्न सक्छ क्यान आइदर इन्क्रिज अर डिक्रिज विथ द ड्युरेसन अफ द फोर्स इफ अपरेन्ट विस्कोसिटी इन्क्रिजेस विथ टाइम द फ्लुइड इज सेड टु बी रियोपेक्टिक however rheopectic fluids are relatively rare rheopectic fluid चाहिँ कस्तो हो यसको एक्जाम्पल चाहिँ के छ भन्दा क्विकस्यान्ड भने थाहा छ फ्लिमरमा देखाउँछ नि पुरा हिरो अनि घोडामा गइरहेको हुन्छ अनि लड्छ अनि दलदलमा पस्छ अनि डुब्दै जान्छ नि हो त्यो खालका चीजहरु भनेको के हुन् भन्दाखेरि हाम्रो रियोपेक्टिक फ्लुइड हुन् जुनमा चाहिँ अपरेन्ट विस्कोसिटी इन्क्रिजेस विथ टाइम जति त्यसलाई चलाउँदै गयो फ्लुइडलाई हो त्यति चाहिँ अनि त्यो डुब्दै जान्छ त्यहाँनेर चाहिँ अनि झन् चाहिँ त्यसलाई झन् मजाले पक्रिदै जान्छ केही छोएन भने बिस्तारै बाहिर निस्किदै जान्छ ओ त्यो खालका फ्लुइड चाहिँ के हुन् भन्दाखेरि हाम्रो rheopectic fluid however rheopectic fluids are relatively rare if the apparent viscosity decreases with time the fluid is thixotropic भनेको जुनको चाहिँ viscosity decreases with time हामीले अहिले भर्खर हेरेका फ्लुइडहरु प्राय सबै thixotropic फ्लुइडहरु हुन् thixotropic behavior is not uncommon in cultures containing fungal mycelia or extracellular microbial polysaccharides and appears to be related to reversible structure effect associated with the orientation of cells in macromolecules in the fluid अब यो thixotropic behavior जुन छ apparent viscosity decrease with time जुन छ दिस शियर फोर्स जति लगाउँदै गयो त्यति चाहिँ त्यसको विस्कोसिटी कम हुँदै जाने खालको बिहेभियर चाहिँ हामीले दहीहरुमा अघि दही भनेको थिए नि हैन हो त्यो दहीहरु जस्ता खालका चीजहरुमा देखिन्छ त्यस्तै वी क्यान फाइन्ड इट इन कल्चर्स विथ फंगल माइसेलिया विथ एक्स्ट्रासेलुलर माइक्रोबियल पोलिसैकेराइड माइक्रोबियलहरुले एक्स्ट्रासेलुलर मा निकालेको हाम्रो जुन कम्पाउन्डहरु छ हाम्रो के भन्छ भन्दाखेरि नि हाइलुरोनिक एसिड र अरु भएको चीजहरुलाई बिर्से मैले एक्ज्याक्ट नाम तर बेसिकली पोलिसैकेराइडहरु बाहिर निकाल्छ यस्तो प्रोटिन ग्लाइकोसाइलेटेड प्रोटिनहरु हुन्छ ठुलठुला प्रोटिनहरु हुन्छन् क्या हो ती प्रोटिनहरु चाहिँ एक्स्ट्रासेलुलर रिजनमा माइक्रोबले निकालिरहेको हुन्छ जुनले गर्दा चाहिँ कल्चर चाहिँ थिक भएर बस्या हुन्छ है त अनि हो त्यसलाई चलाउँदै गयो भने त्यसको विस्कोसिटी कम हुँदै जान्छ एन्ड एपियर्स टु बी रिलेटेड टु द रिभर्सिबल स्ट्रक्चर इफेक्ट एसोसिएटेड विथ ओरिएन्टेसन अफ सेल्स एन्ड मैक्रोमोलिक्युल्स इन द फ्लुइड द रियोलोजिकल प्रॉपर्टी अफ थिक्सोट्रोपिक फ्लुइड वेरी ड्यूरिंग एप्लिकेशन अफ शियर फोर्सेस because it takes time for equilibrium to be established between the structure breakdown and redevelopment है त अनि हाम्रो चाहिँ त्यसको चाहिँ रियोलोजिकल प्रॉपर्टी अफ थिक्सोट्रोपिक फ्लुइड भेरी ड्यूरिङ एप्लिकेसन अफ शियर फोर्स अघि हाम्रो नन न्युटोनियन रियोट्रोपिक यो थिक्सोट्रोपिक भनेको नन न्युटोनियन स्युडोप्लास्टिकहरु जस्तो हाम्रो रियोपेक्टिक भनेको नन न्युटोनियन डायलेन्ट जस्तो है त हामीले अघि डायलेन्ट भनेर यहाँ हेरेका थियौ नि हैन n is greater than 1 हुने बित्तिकै डायलेन्ट हुन्छ भनेर भनेको थियो नि n is greater than 1 भयो भने यसको चाहिँ यस्तो खालको हुन्छ क्या ग्राफ यस्तो खालको हुन्छ ग्राफ भनेको चाहिँ के भयो भन्दाखेरि हाम्रो टाइम बढ्दै गयो भने अपरेन्ट विस्कोसिटी बढ्दै जान्छ अनि हो त्यो खालको चीजहरु चाहिँ हाम्रो रियोपेक्टिक भयो हैन थिक्सोट्रोपिक भनेको चाहिँ के हो त्यसको उल्टो खालको हाम्रो स्युडोप्लास्टिकहरु जस्तो अनि हो त्यो खालका चीजहरु हुन्छन् है त अब viscoelastic fluid such as some
यो बुझ्यौ नि टाइम डिपेन्डेन्ट विस्कोसिटी यसमा बुझाउनु पर्ने केही छैन तिमीले बुझेकै छौ ल viscoelastic fluids such as some polymer solutions exhibit an elastic response to changes in the shear stress when shear forces are removed from the moving viscoelastic fluid the direction of flow may be reversed due to elastic forces developed during flow most viscoelastic fluid are also pseudoplastics and may exhibit other rheological characteristics है त अनि त्यही shear forces is अब viscoelastic भनेको कस्तो भन्दाखेरि क्यान सो इलास्टिक रेस्पोन्स टु चेन्ज इन सियर स्ट्रेस भनेको जस्तै दहीको त कुरो नगरौँ अब दहीमा त हामीले एकताल बिगारेर गरिसकेपछि फेरि जमे जस्तो हुँदैन कुनै कुनै फ्लुइडहरू सपोज घिउहरू जस्तो खालको चिज भयो नि होइन घिउहरू जस्तो खालको चिज तिमीले चलायो भने लिक्विड जस्तो खालको बिहेभ गर्छ तर एकछिन राख्यो भने फेरि डर हुँदै जान्छ नि हो त्यो खालको चिज चाहिँ के भन्दाखेरि त्यस्ता खालकालाई चाहिँ हामी के भन्छौँ viscoelasticity भनेर भन्छौँ viscoelastic fluid भन्छौँ such as polymer solutions exhibit an elastic response to change in shear stress when shear stress forces are removed from moving viscoelastic fluid the direction of flow may be reversed due to elastic forces developed during the flow अब त्यो जति मुभ गराएको छ त्यसको चाहिँ उल्टोमा हुन्छ है त त्यो चाहिँ जुन डिरेक्सनमा हामीले लगेको छ फ्लुइडलाई त्यसको चाहिँ अर्को डिरेक्सनमा चाहिँ फ्लुइडको प्रपर्टीहरू हुन्छ most viscoelastic fluids are also pseudoplastics and may exhibit other rheological characteristics अब रियोलोजिकल प्रपर्टी चाहिँ फर्मेन्टेसन ब्रोथ अब 1 मिनट ब्रेक लिन्छु है त म यहाँनिर ल कति बाँकी छ अब ल सकिन आँटेछ 4-5 स्लाइड बाँकी छ म 2 मिनट ब्रेक लिएँ है त यहाँनिर पानी पिएर आउँछु ल म तिमीलाई केही क्वेसन छ भने यहाँसम्म सोचिरख है त सोध्नु है त मलाई ल सोचिरख अनि म आएर अनम्युट गर्छु अनि मलाई सोध्नु केही क्वेसन आयो तिमीहरूलाई छैन भने कन्टिन्यू गरौँ त म रियोलोजी भनेको के थियो रियोलोजी भनेको स्टडी अफ फ्लुइड बिहेभियर फ्लुइडका प्रपर्टीहरू के छन् कसरी बिहेभ गर्छ कसरी फ्लो छ त्यसको चाहिँ अनि हामीले विस्कोसिटी कति छ सियर स्ट्रेस अप्लाई गर्दाखेरि कसरी बिहेभ गर्छ ती सबै खालका स्टडीहरू जुन छन् त्यो चाहिँ रियोलोजी हो है अब फर्मेन्टेसन ब्रोथ है त फर्मेन्टेसन ब्रोथको चाहिँ यस्ता खालका प्रपर्टीहरू विस्कोसिटीहरू यस्ता खालका जुन फ्लुइड प्रपर्टीहरू तिनीहरू के छन् त भन्ने खालको रियोलोजिकल डेटा हेभ बिन रिपोर्टेड फ्रम अ रेन्ज अफ फर्मेन्टेसन फ्लुइड दिस इन्फर्मेसन हेज बिन obtained using various viscometers and measurement techniques however operating problems such as particle settling and broth centrifugation have been ignored in many cases the rheology of dilute broth and cultures of yeast and non-chain forming bacteria is usually Newtonian. Animal suspensions with or without serum also remain Newtonian with viscosity close to that of water. है त यो बेसिक कन्सेप्टहरु हो तिमीहरुलाई कन्फ्युजन भयो भने सोध्नु है त ल मलाई अनि on the other hand most mycelial and plant cell suspensions are modeled as pseudoplastic fluids if there is yield stress as Birmingham or Casson plastic है त हामीहरु चाहिँ कसरी मोडल गर्छ हाम्रो फर्मेन्टेसन ब्रोथ छ त्यसलाई कसरी मोडल गर्छौं भन्ने कुरो हो इन मोस्ट अफ द केसेस यदि डाइल्युट ब्रोथ र कल्चर छ भने दोज क्यान बी ट्रिटेड एज न्यूटोनियन स्पेशली इन केसेस अफ इस्ट जुनमा चाहिँ यसरी चेन इस्टले के भन्छ भन्दाखेरि चेनहरु बनाउँदैन त एउटाले अर्कोसँग इन्टरेक्ट गरेर बस्दैन हो अनि त्यसपछि जस्तै नन चेन फर्मिङ ब्याक्टेरिया यदि ब्याक्टेरियाले चाहिँ म्याट बनाउँदैन फिल्म बनाउँदैन एउटाले अर्कोसँग टाँचेर बस्दैन इन्डिपेन्डेन्ट खालका ब्याक्टेरिया छन् भने दोज क्यान बी ट्रिटेड एज न्यूटोनियन in animal cell suspensions also with or without serum also remain Newtonian if the viscosity is close to that of water यदि water को जतिकै viscosity छ भने this behave as Newtonian त्यसको भित्रका पार्टिकलहरुको बीचमा इन्टरेक्सन कम हुन्छ कम भइसकेपछि these do not start creating clumps which make it into a non-Newtonian fluid
अन द अदर ह्यान्ड मस्ट माइसिलियल भनेको यसरी ती म्याट बनाउने खालका जुन हुन्छ नि ती ग्रोथ गरेर ती प्रोजेक्सनहरू बनाउने खालका जुन फङ्गस हुन्छन् नन इस्ट खालका जस्तै एस्परजिलसहरू भए यिनीहरू भए यिनीहरू चाहिँ म्याट बनाउने खालका फङ्गस हुन् क्या दिस अन द ह्यान्ड मस्ट माइसिलियल एन्ड प्लान्ट सेल सस्पेन्सन्स आर मोडल्ड एज स्युडोप्लास्टिक फ्लुइड इफ देयर इज अ यिल्ड स्ट्रेस स्युडोप्लास्टिक फ्लुइड यदि यिल्ड स्ट्रेस छ भनेको तिनीहरूमा चाहिँ अब सुरुमा अलिकति यिल्ड अलिकति फोर्स लगाउनुपर्छ त्यसपछि मात्रै तिनीहरूको चाहिँ मुभ गर्न थाल्छन् तिनीहरूको भिस्कोसिटी चेन्ज हुन्छ भने त्यो खालकोलाई चाहिँ क्यान बी आइदर मोडल एज ब्रिङह्याम प्लास्टिक अर क्यास अन प्लास्टिक ल कसलाई सोधौँ अब म भन्दाखेरि रेजिना हजुर सर ब्रिङह्याम प्लास्टिक र क्यास अन प्लास्टिक भने के थियो भन त यो ब्रिङह्याम प्लास्टिक भनेको चाहिँ यो हाम्रो ग्रिजहरू मेल्टिङ प्लास्टिकहरू पर्थ्यो यसमा चाहिँ होइन त्यो एक्जाम्पल होइन बिहेभियर चाहिँ के को बेसिसमा डिफाइन गरे हुन्छ यसलाई कसरी बिहेभ गर्छ ब्रिङह्याम र क्यास अनमा फरक के छ याद भएन त्यहाँ त म डिस्ट्र्याक्ट भइसकेको थिएँ कि सर स्युडो प्लास्टिकसम्म मात्रै हेरिरहेको थियो नि ल स्युडो प्लास्टिक भन नि त स्युडो प्लास्टिकमा के रहेछ भन त स्युडो प्लास्टिकको चाहिँ के डिफरेन्स स्युडो छ प्लास्टिकमा चाहिँ यस्तो हुन्छ त्यसले चाहिँ यो ओस्टवाल्ड डिवेल र पावर लहरू ओबे गर्छ होइन के गर्छ अनि त्यसपछि त्यसमा चाहिँ टाउ इक्वल्स टु के अनि त्यो रो डट एन हुन्छ अनि के भनेको के र त्यो एनले चाहिँ त्यसको रियोलोजी त्यो पावर ल त्यो त मैले त स्लाइडमा लेखेको कुरोहरू भन् त तिमीले के बुझेको कुरो चाहिँ भन न मलाई ए स्युडो प्लास्टिकको मैले स्लाइडमा त स्लाइडमा लेखेको कुरो त एक्जाममा लेख्नको लागि पो हो त अहिले त बुझ्नलाई त तिमीहरूले बुझेको कुरो भयो भने एक्जाममा लेख्न पढ्न सजिलो हुन्छ नि त पछि ल भन त स्युडो प्लास्टिकको बिहेभियर चाहिँ के हो त के फरक छ पानी भन्दा ल त्यसको भिस्कोसिटी के हुन्छ त स्युडो प्लास्टिकको कसरी चेन्ज हुन्छ भएन भिस्कोसिटी सुरुमा धेरै हुन्छ अनि बिस्तारै घट्दै जान्छ क्या हो त्यो खालको बिहेभियर गर्ने खालको चिज भनेको हाम्रो स्युडो प्लास्टिक भयो है त ल अनि अब ल अब कसलाई सोधौँ भन्दाखेरि लक्ष्मी चाहिँ अनलाइन आज आएको छैन लक्ष्मी छैन सर छैन रहेछ होइन अनि ईशालाई सोध्छु नि त ल ईशा हजुर सर ल मलाई भन त ब्रिङह्याम प्लास्टिक र क्यास अन प्लास्टिकको बिचमा के फरक छ ब्रिङह्याम प्लास्टिकको चाहिँ भिस्कोसिटी इन्क्रिज हुँदै जान्छ आई मिन डिक्रिज हुँदै जान्छ अनि त्यसपछि क्यास अन प्लास्टिकको त त्यो थाहा भएन सर होइन नि त अनि भिस्कोसिटी कस्तो भन्दाखेरि अब ब्रिङह्याम प्लास्टिक र क्यास अन प्लास्टिकको बिचमा ल यहाँनिर मैले इल्ड स्ट्रेस भनेर भने नि इल्ड स्ट्रेस भनेको के होला भन त यो इल्ड स्ट्रेस भनेको के हो भनेर बुझ्यौ मिलेन नि त तिमीले राम्रोसँग फोकस गर्न सकेको छैन सर ठिकै छ अब बेसिकली के छ भन्दाखेरि हाम्रो नि सपोज हाम्रो फ्लुइड लियौँ होइन फ्लुइड हाम्रो बेसिकली दुई खालका हुन्छन् भनेर हामीले हेऱ्यौँ होइन एउटा भनेको के हुन्छ भन्दा न्युटोनियन फ्लुइड हुन्छ न्युटोनियन फ्लुइड भनेको पानी जस्तो है त हामीले घुमाउँ त्यसलाई चलायो भने त्यसमा चाहिँ केही भिस्कोसिटी केही चेन्ज हुँदैन अनि सेकेन्ड भनेको नन न्युटोनियन त्यसको चाहिँ के छ भन्दाखेरि भिस्कोसिटी चेन्ज हुन्छ विथ टाइम भन्ने खालको कुरोहरू भयो होइन अनि हो त्यो खालको अब त्यसमा नन न्युटोनियनमा हामीले तीन खालका हेऱ्यौँ एउटा भनेको स्युडो प्लास्टिक हेऱ्यौँ जुनमा चाहिँ के छ भन्दाखेरि सुरुमा हाई भिस्कोसिटी हुन्छ अनि चलाउँदै गएपछि त्यसको भिस्कोसिटी कम हुँदै जान्छ हो त्यो खालको चिज सियर स्ट्रेस दिँदै गएपछि हाम्रो चाहिँ सियर रेट बढ्दै गएपछि त्यसको चाहिँ भिस्कोसिटी चाहिँ कम हुँदै जान्छ त्यो भनेको स्युडो प्लास्टिक भयो सेकेन्ड के छ भन्दाखेरि हाम्रो ब्रिङह्याम प्लास्टिक छ होइन ब्रिङह्याम प्लास्टिकमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सुरुमा ब्रिङह्याम र क्यासनमा के छ भन्दाखेरि सुरुमा हामीले यदि चलाउन थाल्यौँ भने सुरुमा त्यसको भिस्कोसिटी इन्फाइनाइट जस्तो हुन्छ भनेको चल्दैन तर अन्ली आफ्टर अ सर्टेन अमाउन्ट अफ फोर्स सुरुमा अलिकति फोर्स हामीले दिँदै गएपछि when it reaches a certain quantity, that is when it reaches yield stress, the property of the thing changes. It either behaves as a Newtonian fluid, पानी जसरी बिहेभ गर्यो भने we call that as ब्रिङह्याम प्लास्टिक र यदि स्युडो प्लास्टिक जसरी बिहेभ गर्यो भनेको त्यसको भिस्कोसिटी चाहिँ कन्स्ट्यान्ट रह्यो भने ब्रिङह्याम प्लास्टिक भयो त्यसको भिस्कोसिटी चाहिँ टाइमसँगै घट्दै गयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ क्यास अन प्लास्टिक भनेर भन्छौँ है त त्यो कुरो हो बुझ्यौ अब ईशा अब फेरि सोध्यो भने चाहिँ भन्न सक्छौ
हजुर सर ए ल ल ठिकै छ ल बुझ्यो भने भइहाल्यो ल दुईजनाको यस यस हालिदिन्छु मसँग गफ त गऱ्यो एटलिस्ट एन्सरै नदिने भन्दा पनि अनि त्यति गफ गऱ्यो भने तिमीहरूले अलि बुझ्छौ नि त ल ल अब फ्याक्टर्स एफेक्टिङ अब ब्रथ विस्कोसिटी अब यहाँसम्म हामीले त्यही कुरो गऱ्यौँ होइन माइसेलियल प्लान्ट सेल सस्पेन्सनलाई क्यान बी मोडल एज सुडोप्लास्टिक अर इफ देयर इज अ यील्ड स्ट्रेस क्यान बी मोडल एज ब्रिङ ह्यामर क्यास्ट अन प्लास्टिक Factors affecting broth viscosity. The rheology of fermentation broth often changes throughout the batch culture. For broths obeying power law, भनेको हाम्रो pseudoplastic जस्ता अनि अरू खालकाहरू, the flow behavior index N and consistency K can vary substantially depending on the culture time. N र K चाहिँ चेन्ज हुन सक्छ है त अब के हुन्छ भन्दाखेरि हाम्रो फर्मेन्टेसन ब्रथमा इनिसियल्ली के हुन्छ एक खालको हाम्रो सबस्ट्रेटहरू हुन्छ होइन सपोज ग्लुकोज फर्मेन्टेसन छ ग्लुकोज हेज सर्टेन काइन्ड अफ बिहेभियर सर्टेन वे इट बिहेभ्स कम्पेयर टु अब इथेनोल फर्मेन्टेसन हुँदैछ भने सरी इथेनोल फर्मेन्टेसन हामीले हेर्दैछौँ है त इथेनोल फर्मेन्टेसनमा के भयो भन्दाखेरि वी स्टार्ट विथ ग्लुकोज अनि त्यसबाट इथेनोल बन्यो अरे इस्ट ग्रो हुँदैछ फर्मेन्टेसन सुरु गर्दा वी हेभ मोस्टली ग्लुकोज भेरी स्मल अमाउन्ट अफ इस्ट एन्ड अलमोस्ट नो इथेनोल है त तर फर्मेन्टेसन प्रोसिड हुँदै गएपछि द अमाउन्ट अफ ग्लुकोज डिक्रिजेस अमाउन्ट अफ इस्ट सेल इन्क्रिजेस अनि अमाउन्ट अफ एल्कोहल इथेनोल इन्क्रिजेस है त त्यसले गर्दाखेरि के हुँदै भयो भन्दाखेरि द रियोलोजी द प्रपर्टी अफ द फ्लुइड द प्रपर्टी अफ द फर्मेन्टेसन फ्लुइड इट सेल्फ चेन्जेस एज वी गो थ्रु अ ब्याच कल्चर हामीले सुरुमा सबै इन्ग्रिडियन्ट हालेर बन्द गरेर राखिदिँदाखेरि त्यो खालको कल्चर भनेको ब्याच कल्चर थियो नि त हाम्रो होइन अनि हो त्यसको प्रपर्टीहरू चाहिँ चेन्जेस एज फर्मेन्टेसन प्रोसिड्स फर ब्रथ्स अबेइङ पावर ल द फ्लो बिहेभियर इन्डेक्स एन एन्ड कन्सिस्टेन्सी इन्डेक्स के क्यान भेरी सब्सटेन्सियली डिपेन्डिङ अन द कल्चर टाइम हाम्रो कति कल्चर गरेको कति बेर भयो भन्नेको बेसिसमा चाहिँ द फ्लो बिहेभियर इन्डेक्स एन र कन्सिस्टेन्सी इन्डेक्स के क्यान भेरी सब्सटेन्सियली यसरी सपोज कुनै एउटा चिज लियो होइन कुनै एउटा फर्मेन्टेसन प्रोसेस सुरु भयो त्यसमा सुरुमा के छ भन्दाखेरि एन इज इक्वल टु 1 छ थिङ्स माइट बिहेभ एज अ न्युटोनियन फ्लुइड त्यसमा त पानी र ग्लुकोज त छ नि होइन पानी र ग्लुकोज अलिकति सेलहरू छ थिङ्स बिहेभ एज अ नन न्युटोनियन फ्लुइड तर टाइम बढ्दै गएपछि एनको भ्याल्यु यो यहाँनिर यो ग्राफमा यो जुन कालो डट छ त्यो भनेको एनको भ्याल्यु भयो होइन एनको भ्याल्यु चाहिँ घट्दै गयो है त घट्दै गयो भनेपछि फ्लुइड बिहेभ्स मोर एज अ स्युडोप्लास्टिक है त अनि त्यसरी हो त्यो भयो अनि के को भ्याल्यु पनि बढ्दै गयो के को भ्याल्यु बढ्दै गएपछि के हुन्छ भन्दाखेरि त्यसको विस्कोसिटी जुन छ विस्कोसिटी हाम्रो जुन कोएफिसिएन्ट छ हो त्यो कोएफिसिएन्ट चाहिँ विस्कोसिटी चाहिँ बढ्दै जान्छ हो त्यो खालका चिजहरू भयो होइन अनि फिगर shows N and K during batch culture of endomyces. The culture starts off as Newtonian, N is equal to 1, but quickly becomes pseudoplastic, N is less than 1. K rises steadily through most of the batch period. This gives a direct indication of increase in the apparent viscosity mu A as it is directly proportional to K. अब batch हुँदै गएपछि हाम्रो सेलहरू ग्रो हुँदै गएपछि सेलले एक्स्ट्रा सेलुलर चिजहरू प्रोड्युस गर्छ सेलको आफ्नो डेथ हुन्छ भित्रका चिजहरू निस्किन्छन् लिपिडहरू हुन्छन् के बन्छन् हो त्यसले गर्दाखेरि द apparent viscosity increases as time increases अनि हो यसरी चाहिँ बिहेभ गर्छ है त ब्रथको विस्कोसिटी रियोलोजिकल प्रपर्टी चाहिँ त्यसरी चेन्ज हुन्छ Changes in the rheology of fermentation broth are caused by variation in one or more of the following properties. Cell concentration change भएकोले गर्दा हुन सक्छ cell morphology including size, shape, mass, vacuolation यी चेन्जरले गर्दा हुन्छ है त flexibility and deformity of the cell त्यसले गर्दा हुन्छ osmotic pressure of suspending fluid त्यसको फ्लुइडको osmotic pressure के छ त्यसमा भर पर्छ concentration of polymeric substrate यदि हाम्रो पोलिमर खालको सबस्ट्रेट बन्दैछ भने त्यसको कन्सन्ट्रेसन चेन्ज भयो भने हाम्रो के हुन्छ n को भ्यालु घट्दै जान्छ कन्सन्ट्रेसन बढ्यो भने अनि कन्सन्ट्रेसन पोलिमेरिक प्रोडक्ट कन्सन्ट्रेसन बढ्यो भने त्यो खालका चिजहरू रेट अफ सियर यी सबै चिजमा चाहिँ डिपेन्ड गर्छ विस्कोसिटी है त हरेक चिज मैले तिमीहरूलाई एक्सप्लेन गर्नु पर्दैन तिमीहरूले बुझेकै चिजहरू हो यिनीहरू यिनीहरूले विस्कोसिटीलाई कसरी इफेक्ट गर्छ भन्ने चाहिँ आफैले सोच्छु अब आजको क्लास यिनीहरू सकियो है त अब सरी मैले हरेक क्लासपछि 2-3 वटा न्युमेरिकल गरौँला भन्ने सोचेको थिएँ तिम्रो के छ हालत देवका तिमीले मलाई पठाएको जुन थियो नि त्यो न्युमेरिकल स्टोइकोमेट्री वाला हो त्यो स्टोइकोमेट्री वाला न्युमेरिकलमा चाहिँ विदाउट आरक्यू क्याल्कुलेट गर्न त मैले इन्टरनेटमा पनि खोजेँ प्राय क्वेसनहरुमा आरक्यू दिएको हुन्छ अरु कतै तिमीले भेटायो कसरी गर्नुपर्ने रहेछ भनेर सर मैले त ट्राई गरे आफै अनि आइन अनि मैले उसमा खोज्न त खोजेको थिएँ मैले इन्टरनेटमा पनि
इन्टरनेटमा त्यही आरक्यू भएको चाहिँ दिएको थियो। आरक्यू भएका मात्रै दिएको हुन्छ। अब त्यस्तो भयो तिमीहरूलाई एक्जाममा त्यस्तै सोध्यो आरक्यू नै नदिएको रहेछ भने आरक्यू एज्युम गरिदिनु एउटा अनि त्यसै क्याल्कुलेट गरेर देखाइदिनु हुन्छ। अज्युम चाहिँ कसरी गर्नु सर? अब अज्युम भनेको आरक्यू 1.5 लेट्स अज्युम आरक्यू एज 1.5 भनेर राख्दिनु 1 देखि 2 को बिचमा अज्युम गरिदिनु अनि त्यो गरेर गर्दाखेरि हुन्छ। अब ऱ्यान्डम अज्युम गर्नु भनेर भनेको वी डु नट ह्याभ अब त्योभन्दा बेसी इन्फर्मेसन चाहिन्छ हाम्रो पुरै त्यो कोर्समै मैले तिमीलाई 10 चोटि चाहिँ यो 4वटा इक्वेसनले मात्रै भएन त्यो लेक्चरभरि नै 4वटा इक्वेसन मात्रै भएन हाम्रो 5 इक्वेसन चाहिन्छ। त्यो 5 इक्वेसन चाहिँ आरक्यूबाट होस् यिल्डबाट होस् त्यो रिडक्सन नम्बरबाट होस् त्यस्ता चिजबाट हामी निकाल्छौँ भनेर त्यत्रो भन्दा गरेको थिएँ। अनि त्यसपछि पनि एक्जाममा त्यसरी सोद्धाखेरि त के गर्नु त मैले त्यसरी नसोध्नु पर्ने हो बेसिकली। अब अरू केही छ तिमीहरूलाई गफ गर्न मन लाग्यो? अनि के छ न्युमेरिकल गर्न सक्ने स्थिति छ कि छैन अहिले? छैन भने अर्को एक दिन क्लास चाहिँ राख्नुपर्छ न्युमेरिकल मात्रैको लागि। हाम्रो बाँकी छ नि त अनि उसको अनस्टडी मास ब्यालेन्सवाला अनस्टडी मास इनर्जी ब्यालेन्सवाला न्युमेरिकलको लागि के गरौँ भन त? सर मलाई चाहिँ गर्दा हुन्छ, साथीहरूलाई के छ थाहा छैन। अब तिमीलाई बाहेक अरूलाई पनि त सोध्नु पर्यो नि त। सर मलाई अलिअलि प्रब्लम भइरहेछ लाइक मेरो कारणले हो तर प्रब्लम चाहिँ भइरहेछ मलाई। के प्रब्लम भइरहेको छ ऋषभ? त्यो नहेरेर होला सायद। ए भन्नुपर्छ नि त त्यो म स्लाइडहरू अपलोड गरिदिनु भन्दै थिएँ। ल नि त ल अहिले म गर्दिनँ कि अब शुक्रबार त्यसो भए शुक्रबार आफ्टरनुनमा क्लास राखौँ न्युमेरिकल मात्रै गर्नको लागि अर्को एउटा क्लास राखौँ ल हुन्छ। अस्तिको हप्ता जसरी राखेको थिएँ मैले त्यसरी नै एउटा न्युमेरिकलको लागि मात्रै क्लास राखौँ ल। तिमीहरूलाई अब मास ब्यालेन्सवाला त भयो। अब इनर्जी ब्यालेन्सवाला 10वटा गर्नु भनेर म असाइनमेन्ट हालिदिन्छु आज। मास ब्यालेन्सवाला असाइनमेन्ट म फ्राइडेसम्म एक्सटेन्ड गरिदिन्छु फेरि त्यसैमा सबमिट गर्नु है त। त्यसमा सबमिट गरेर पनि रेकर्ड भइरहन्छ सजिलो हुन्छ। सबमिट गरेको छ भने भइहाल्यो सबमिट गरेको छैन भने म अझै एक्सटेन्ड गरिदिन्छु फ्राइडेसम्म। अनि त्यसको अर्को हप्ताको स्याटरडेसम्म चाहिँ म इनर्जी ब्यालेन्सको लागि असाइनमेन्ट 10वटा गर्नु भनेर इनर्जी ब्यालेन्सको गर्नु भनेर म असाइनमेन्ट हालिदिन्छु। त्यो 10वटा तिमीहरूले सेलेक्ट गरेर गर्नु है त। 3वटा त हामीले क्लासमै डिस्कस गरेको छ। त्यो बाहेक अरू त्यो नै गऱ्यो भने पनि ठिकै छ। त्यो बाहेक अरू गर्न मन लागेको छ भने अरू गर्नु है त तिमीहरूकै लागि हो। ल त आज क्लास मैले त्यसो भए यिनै रोकेँ नि त हुन्छ। केही छ तिमीहरूलाई सोध्नुपर्ने? छैन। ए ल